नमस्कार। सबैजनालाई नमस्कार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस अथवा कोभिड-19 को कारण हामी सबैजना आफ्नो घरहरूमा यद्यपि इन्टरनेटको माध्यमबाट हामीहरू एकअर्कासँग इन्टरेक्ट गरि नै हामीहरू एकअर्कासँग भनौँ अझ झन् इन्टरनेट कामकाजहरू रोकिएको कारणले झन् पहिला भन्दा धेरै समय चाहिँ हामी इन्टरनेटमा व्यतीत गरिरहेका छौँ र त्यसले गर्दाखेरि मानिसहरू विभिन्न प्रकारबाट सोशल मिडियाबाट हुन्छ अथवा वर्क फ्रम होमको नीतिबाट हुन्छ अथवा अनलाइन क्लासेसको नीतिबाट यो इन्टरनेटको दुनियाँमा वा वर्ल्ड वाइड वेबको दुनियाँमा धेरै नै आफ्नो समयहरू त्यसमा दिइरहनु भएको छ। तर इन्टरनेटको दुनियाँ प्रयोग गर्दा जति सरल लाग्न सक्छ, सजिलो लाग्न सक्छ, टक्क फोन गर्यो अथवा भिडियोबाट इन्टरेक्ट गर्यो, त्यति नै यो खासमा त्यति नै जटिल हुन सक्छ। प्राय मान्छे जो अहिले खास गरी अहिलेको समयमा पहिलोचोटि यो इन्टरेक्सन्सहरू युज गरिरहनु भएको छ, उहाँहरूलाई इन्टरनेट सेफ्टी जस्तै अनलाइन साइबर क्राइम्सहरूदेखि लिएर ह्यारासमेन्ट, बुलीको इस्युहरू नयाँ नै लाग्न सक्छ र उहाँलाई त्यसबाट कसरी जोगिन सकिन्छ अथवा आफूलाई केही परिहाल्यो भने पनि कोसँग सल्लाह लिने, कोसँग मद्दत माग्ने भन्ने कुरा थाहा नहुन सक्छ। अझ भनौँ प्रहरीहरू पनि अहिलेको यो यस महामारीको कारणले कसैले उजुरी आइहाल्यो भने पनि उहाँहरूले त्यसलाई विशेष ध्यान दिन नसक्ने अथवा ढिलाइ हुने जस्तो इस्युजहरू धेरै छ। त्यसैले हामी सोफिक नेपालको टिम, सोशल अर्गनाइजेसन फर इन्टिग्रेटेड चेन्ज नेपालको टिमले एकजना यही विषयमा एक्सपर्ट महारत हासिल गर्नुभएको व्यक्तित्व मिस्टर मिलनराज नेपालीसँग यो हामीले विशेष प्रस्तुति तयार पारेको छौँ, जसमा चाहिँ हामीहरूले how to stay safe online during this pandemic भनेर चाहिँ एउटा विशेष वेबिनार हामीले चलाउँदैछौँ। हाम्रो लागि अहिले विशेष हामी अनलाइन सेफ रहनुपर्छ, हामी बाहिर मात्रै होइन कि अनलाइन पनि सेफ रहनुपर्छ भन्ने हाम्रो विशेष मोटो रहेको छ र हामी जुन व्यक्तिलाई निम्त्याउँदैछौँ उहाँ हुनुहुन्छ फाउन्डिङ मेम्बर एन्ड ट्रेजरर एट सेन्टर फर साइबर सेक्युरिटी रिसर्च एन्ड इनोभेसन सेन्टर, co-founder, board member, treasurer at Center for Cyber Security Research and Innovation. He is also head of IT department at Bima Samiti र यस्तै उहाँको धेरै ठाउँमा एफिलिएसन र एक्सपिरियन्स पनि छ र यदि यसै बारे कुरा गर्न थाल्यौँ भने उहाँको हाम्रो समयलाई यो समय 40 मिनट पनि कम हुनेछ, त्यसैले म उहाँलाई निम्त्याउन चाहन्छु। नमस्कार सर। नमस्कार। धेरै स्वागत छ हजुरलाई हाम्रो प्रोग्राममा। थ्याङ्क यू सो मच। हजुर, अनि हजुर आई होप हजुर र हजुरको फ्यामिली सेफ नै हुनुहुन्छ यो कोरोना भाइरसको। थ्याङ्क यू सो मच सबैलाई यहाँ लाइभमा आउनु भएका, यहाँ मेरो जुन यो अनलाइन सेफ्टी सम्बन्धी वेबिनार लाइभ सुनिरहनु भएका श्रोताहरू र सोफिक नेपाल पेज र आइसिटी बाइटमा पाल्नुहुने सम्पूर्ण फेसबुक साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु र मेरो प्रेजेन्टेसन सुरु गर्न चाहन्छु है। म सेयर गर्छु। मेरो प्रेजेन्टेसनको टाइटल छ अनलाइन सेफ्टी। Online safety, how to stay safe online during pandemic. मेरो इन्ट्रोडक्सन चाहिँ अघि हाम्रो बहिनी आरती बहिनीले भनिसक्नुभयो। I am a founding board member and treasurer, Center for Cyber Security Research and Innovation. र मेरो टपिक अनलाइन सेफ्टी, कनेक्टिङ यु टु द वर्ल्ड सेफली। र अनलाइन सेफ्टी भन्ने बित्तिकै सेफ अन द इन्टरनेट है। र मेरो इन्ट्रोडक्सन चाहिँ करेन्टली आई एम अ
फाउन्डिङ बोर्ड मेम्बर एन्ड ट्रेजरर अफ सेन्टर फर साइबर सेक्युरिटी। म चाहिँ एसिस्टेन्ट डिरेक्टर हेड अफ आइटी एट बिमा समिति इन्सुरेन्स बोर्ड विच इज अन्डर मिनिस्ट्री अफ फाइनेन्स गभर्मेन्ट अफ नेपाल। अर्को चाहिँ म एनपी सर्टको पनि यो इन्फर्मेसन सेक्युरिटी रेस्पोन्स टिम नेपालको मेम्बर छु। अर्को आई वाज अ फर्मर आइटी अफिसर हेड अफ आइटी एट द मिनिस्ट्री अफ फरेन एफेयर्स गभर्मेन्ट अफ नेपाल 2014 देखि 2017 सम्म। And I was the IT officer head of IT at Higher Secondary Education Board, HSCB, now National Examination Board, Ministry of Education, Science and Technology, Government of Nepal, 2011 देखि 14 सम्म। I am also the facilitator trainer at an alternate to violence program. I was a ICT advisor, procurement specialist at Children Nepal. It was an NGO. And which is located at Japan को चाहिँ मेन यो आइएनजिओ हो खास चाहिँ नेपालमा चाहिँ यही बानेश्वरमा छ। अर्को चाहिँ जाइटी नेपाल भन्ने। अनि अर्को आई वाज अल्सो ब्याङ्कर। मेरो ब्याकग्राउन्ड नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा गर्थेँ। मेरो एजुकेसन भन्नुपर्दा अहिले म एमफिल इन आइसिटी पर्स्युङ गर्दैछु नेपाल ओपन युनिभर्सिटीबाट। आई हेभ अल्सो डन एमएससी आइटी। नाउ आई एम also a country head United Business Compliance UBC, and I am also the chairperson Nepal FinTech Summit and Expo, which was held on 13 and 14 December 2019 at Hyatt Regency Kathmandu. म चाहिँ MSc member Nepal IGF 2019 appointed by United Nations IGF Internet Governance Forum ले appointment गर्छ। I am a multi-stakeholder group member from the government side. I am also a member of Federation of Computer Association of Nepal, executive member at the Nepal Data Center Society, NDCS. I am the member of Internet Society Nepal chapter. I am the member Global FinTech Connector. यसको चाहिँ हेड अफिस चाहिँ हेडक्वार्टर चाहिँ न्युयोर्कमा छ। ग्लोबल फिनटेक कनेक्टर फाइनेन्सियल टेक्नोलोजी सम्बन्धी। एन्ड आई एम अ टेक्निकल अर्गनाइजर मेम्बर। हाम्रो एउटा चाहिँ यो एनपी सर्टले चाहिँ आयोजना गरेको ग्लोबल साइबर सेक्युरिटी समिट 2018 को चाहिँ अर्गनाइजर र टेक्निकल कमिटी मेम्बर पनि हो। आई एम अल्सो अर्गनाइजर मेम्बर अफ डाटा सेन्टर समिट 2019 एट सोल्टी होटल। अर्को चेयरपर्सन नेपाल फिनटेक समिट एन्ड एक्सपो 2019 को चेयरपर्सन प्लस अर्गनाइजर पनि। एन्ड आई एम इन्फर्मेसन कम्युनिकेसन म्यानेजमेन्ट फेलो, रेसिपिएन्ट अफ इन्फर्मेसन कम्युनिकेसन म्यानेजमेन्ट फ्लो बाई द मिनिस्ट्री अफ कमर्स एन्ड of the People's Republic of China in 2015. I am a recipient fellow of ICT policy expert by the Ministry of Science and ICT, Republic of Korea in 2018. And I am a fellow for the International Cyber Seal 2019 organized by International Telecommunication Union and the Government of Republic of Turkey in 2019. अब म सुरु गर्दैछु। सुरु गर्नुभन्दा पहिला चाहिँ म एउटा क्वेशन सोध्न चाहन्छु। Why do I need to learn about online safety अथवा साइबर सेफ्टी? यो भनेको चाहिँ आईटी प्रब्लम हो त? Isn't it just an IT problem? अब यो 90/10 रुल छ जुन चाहिँ तपाईको साइबर सेक्युरिटी अनलाइन सेफ्टी भन्ने बित्तिकै 90/10 रुल हो। 90% भनेको चाहिँ आफैमा भर पर्छ, कसरी सेफ्टी हुने, कसरी चाहिँ सेक्युरिटी हुने भनेर, र 10% भनेको चाहिँ टेक्निकल कुरा हो। फर एक्जाम्पल तपाई शनिबारको दिन घरबाट बाहिर घुम्न जाँदै हुनुहुन्छ भने घरको ढोकामा चाहिँ तालचा लाउनुहुन्छ भने त्यो तालचा भनेको चाहिँ टेक्निकल पार्ट हो। त्यो भनेको 10% सेक्युरिटी हो, 10% सेफ्टी हो। तर 90% आफैमा भर पर्छ। तालचा भनेको 10%, किनभने तपाई आफैले हेर्नु पर्यो ढोका राम्रोसँग लागेको छ कि छैन, झ्यालहरु बन्द गरेको छ कि छैन, सबै गरेको छ कि छैन। त्यसकारण 10% सेक्युरिटी इज वर्थलेस विदाउट यु है। जुन 10% भनेको जुन तालचा छ नि त्यो चाहिँ 10% सेक्युरिटी इज वर्थलेस विदाउट यु, किनभने 90% भनेको 90% तपाईमै भर पर्छ। त्यो तपाईको अहिले मैले जुन एक्जाम्पल दिएकोमा मात्रै हैन, तपाईको कम्प्युटर चलाउनुहुन्छ, तपाईले फेसबुक चलाउनुहुन्छ, तपाईले सोशल मिडिया चलाउनुहुन्छ, तपाईले जुन यो इन्टरनेटसँग रिलेटेड अनलाइन सम्बन्धी जति एप्लिकेसनहरु चलाउनुहुन्छ, तपाईको
90% तपाईमा भर पर्छ है, त्यसलाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने भनेर। ओके, वेलकम टु द साइबर स्पेस है। पपुलेसन भनेको 17 अनि 000 कति छन्? हाम्रो वर्ल्डको पपुलेसन को चाहिँ तपाईको झन्डै 60, 70, 80% ले चलाइरहेको हुन्छ। अहिले झन् दिनका दिन बढ्दैछ इन्टरनेटमा। हाम्रो यो साइबर स्पेसमा जनसङ्ख्या एकदम बढ्दैछ। So it's growing day by day, right? We all have been acquainted with one of the greatest inventions of the mankind. Cyberspace भन्ने बित्तिकै तपाईको the connected devices, right? The internet. We all have been acquainted with one of the greatest invention of the mankind, the internet. A connected internet world भइसक्यो। हामी चाहिँ अब अहिलेको जमाना भनेको चाहिँ इन्टरनेटको दुनिया भइसक्यो। अहिलेको युग भनेको इन्टरनेटको युग, सूचना प्रविधिको युग भइसक्यो है। अब इन्टरनेट भनेको के हो त? सबभन्दा पहिला अनलाइन सेफ्टी बुझ्नु भन्दा पहिला इन्टरनेट भन्ने शब्द बुझ्नु पर्यो के। वर्ल्ड वाइड वेब www र त्यसपछि वेबसाइट्सहरु ल नो अबाउट द इन्टरनेट। अब इन्टरनेट भन्दाखेरि द इन्टरनेट इज द स्टनिङ प्लेस एन्ड लाइक अ कम्युनिटी। इन्टरनेटमा हामी अहिले अघि मैले भनिसके इट्स इन्टरनेट इज ए के भन्छ एकदम कनेक्टेड वर्ल्ड भइसक्यो, इट्स अ साइबर स्पेस भइसक्यो। यो पनि एउटा कम्युनिटी जस्तै हो। इट्स अ स्टनिङ प्लेस, इट्स लाइक अ कम्युनिटी। इट कन्टेन इन्फर्मेसन अबाउट एभ्री ह्युमन बिङ क्यान फ्यान्टम है। यसले सबै इन्फर्मेसनहरु कलेक्ट गरेको हुन्छ कि हामीले दिनका दिन जुन अनलाइनमा बसिरहेको हुन्छौँ, जस्तै घरबाट युज गर्छौँ, अफिसमा जाँदा युज गर्छौँ, ह्यान्डहेल्ड डिभाइसेसहरुमा युज गर्छौँ, गेम्सहरु खेल्छौँ, विभिन्न किसिमका अनलाइन शपिङहरु गर्छौँ। जुन चाहिँ अनलाइन भयो, जुन चाहिँ हामीले इन्टरनेट युज गर्यो, हाम्रो डिटेल गइसक्यो। द अमाउन्ट अफ डेटा इट होल्ड्स इज लिक बिहाइन्ड द इमेजिनेसन अफ द माइन्ड के। हाम्रो दिमागमा अट्ने भन्दा धेरै भइसक्यो। गुगललाई सोध्नु न कति छ त हेर डेटा। हामीले गुगलमा गएर इन्ट्री गरे कुनै एउटा चाहिँ शब्द मात्र खोज्नुस्, त्यसको 1200 वटा पेजेसहरु देखाउँछ। भनेपछि डेटा कति छ हेर्नु त इन्टरनेटमा है। गुगल मात्र हैन, सर्च इन्जिन, सबै सर्च इन्जिनमा, इमेलमा, वेबमा, वेबसाइटमा कति डेटा छ। सो अब चाहिँ हामी व्हाट इज अनलाइन सेफ्टी भन्ने बारेमा चाहिँ अब यसको डेफिनेसन चाहिँ के हो, यसको अर्थ के हो, त्यो सम्बन्धी बुझ्न गइरहेका छौं। द अनलाइन सेफ्टी इज ट्राइङ टु बी सेफ अन द इन्टरनेट। अनलाइन सेफ्टी भनेको चाहिँ सेफ अन द इन्टरनेट हो। द नलेज अफ म्याक्सिमाइजिङ द युजर्स पर्सनल सेफ्टी एन्ड सिक्युरिटी रिस्क टु प्राइभेट इन्फर्मेसन एन्ड प्रोपर्टी एसोसिएट विथ युजिङ द इन्टरनेट। तपाईको पर्सनल सेफ्टी, तपाईको प्राइभेट इन्फर्मेसन र प्रोपर्टी एसोसिएट विथ द युजिङ इन्टरनेट इज अनलाइन सेफ्टी। अनि अर्को चाहिँ द सेल्फ प्रोटेक्सन फ्रम कम्प्युटर क्राइम है। यो तीनटा, एउटा सेफ अन द इन्टरनेट, द नलेज अफ म्याक्सिमाइजिङ द युजर्स पर्सनल सेफ्टी एन्ड सिक्युरिटी रिस्क, प्राइभेट इन्फर्मेसन एन्ड प्रोपर्टी एसोसिएट विथ द इन्टरनेट। अर्को 3 नम्बरमा चाहिँ द सेल्फ प्रोटेक्सन फ्रम द कम्प्युटर क्राइम। अब अनलाइन सेफ्टी भनेको त तपाईको नामबाट पनि डेफिनेसन भइसक्यो। अनलाइन इट्स द कनेक्टेड, इन्टरनेटमा कनेक्ट हुने बित्तिकै अनलाइन भयो। त्यसबाट सेफ्टी, अनलाइन सेफ्टी बाई इट्स नेम डिफाइन इट्सेल्फ इज अ पार्ट अफ साइबर सेक्युरिटी है। साइबर सेक्युरिटीको एउटा पार्ट हो। एउटा इट अल्सो रिफर एज इन्टरनेट सेफ्टी, साइबर सेफ्टी, ई सेफ्टी। यसलाई हामी इन्टरनेट सेफ्टी पनि भन्न सक्छौँ, साइबर सेफ्टी पनि भन्न सक्छौँ, ई सेफ्टी पनि भन्न सक्छौँ है। ई सेफ्टी भनेको तपाईको इन्टरनेट, साइबर बुलिङ, ब्लग अनि गेम्सहरु है सबै। अब कम्पोनेन्ट अफ अनलाइन सेफ्टी, अनलाइन सेफ्टीमा कम्पोनेन्ट के हुन्छ त? अब साइबर सेफ्टी, साइबर सेक्युरिटी र अनलाइन सेफ्टी इट्स एकदम मिल्दो जुल्दो सबै एउटै हो। यसमा चाहिँ कम्पोनेन्ट भनेको पिपल, प्रोसेस, टेक्नोलोजी र डेटा। अब हाम्रो डेटा हो सबभन्दा मेन। डेटा चाहिँ तपाईको अनलाइनमा चाहिँ अघि मैले भनिसके, अनलाइनमा डेटा एकदम हामीले माइन्डले नभ्याउने जति अनलाइनमा छ भनिसक्यौँ। त्यही भएर पिपल, प्रोसेस, टेक्नोलोजी र डेटा यो चाहिँ एकदम
यसको कम्पोनेन्ट हो है अनलाइन सेफ्टीको कम्पोनेन्ट। वाट डज साइबर सेक्युरिटी प्रोटेक्ट? अब चाहिँ हामीले के गर्नु पर्यो भने तपाईँको अनलाइन सेफ्टी भन्ने बित्तिकै अघि मैले भनिसकेँ इज सेफ्टी पनि हो, इन्टरनेट सेफ्टी पनि हो, साइबर सेफ्टी पनि हो। अब हामी साइबर सेफ्टी बारेमा एकछिन कुरा गरौँ। Anything that is connected to the internet can be targeted by criminals. Anything that can be connected to the internet for communication or it's connected to computer or the devices can be protected by the cyber security professional. This includes communication system. हाम्रो इन्टरनेटसँग जडान भएको इमेल, फोन्स, टेक्स्ट मेसेजेस, ट्रान्सपोर्टेसन सिस्टमहरू, ट्राफिक कन्ट्रोल, कार इन्जिन, एयरप्लेन नेभिगेसन सिस्टम सबै अनलाइनमा कनेक्टेड हुन्छ। गभर्मेन्ट डेटाबेसेसहरू जस्तै वेबसाइटमा भएका जो चाहिँ तपाईँको लाइसेन्सहरू, अनलाइन ट्याक्स रेकर्ड, अहिले त ट्याक्सको पनि अनलाइनमा हामीले उ गर्छौँ होइन, ट्याक्सको छ नि त नेपाल जुन यो ट्याक्सको कुरा, सोसल सेक्युरिटी नम्बरहरू, गभर्मेन्ट डेटाबेसेस, फाइनेन्सियल सिस्टम, बैंक एकाउन्ट्सहरू पनि अहिले हाम्रो अनलाइन ब्याङ्किङ हुनु आइसक्यो, ई ब्याङ्किङ भन्छौँ हामीले, त्यो पनि अनलाइनमा हुन्छ। लोन एन्ड पेचेक्सहरू पनि अहिले अनलाइन हुन लागिसक्यो, पेपल्सहरू भयो होइन, तपाईँको कति छ नि तपाईँको यो पेमेन्ट गेटवेहरू सबै अनलाइन हुन लागिसक्यो। मेडिकल सिस्टमहरू पनि अनलाइन, अहिले जुन कोभिड-19 विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को बेलामा जुन मेडिकल सिस्टमहरू, जुन मेडिकल सम्बन्धी एजुकेसनहरू पनि अनलाइन हुन लागिसक्यो। र एजुकेसन सिस्टम हाम्रो अहिले तपाईँको एजुकेसनल एकाडेमिक्सहरू पनि सबै जस्तै युनिभर्सिटीहरूले, जस्तो त्रिभुवन युनिभर्सिटी, केयुले, काठमाडौँ युनिभर्सिटी सबैले अनलाइन एजुकेसन गर्न लागिसक्यो। तपाईँको ग्रेड्स, रिपोर्ट कार्ड्स, रिसर्च इन्फर्मेसन सबै अनलाइन हुन लागिसक्यो है। अब फ्याक्ट अबाउट साइबर एट्याक, देयर इज ए साइबर एट्याक, देयर इज ए साइबर एट्याक एभ्री 39 सेकेन्ड है, एभ्री 39 सेकेन्डमा साइबर एट्याक हुन्छ संसारभर। मोर देन 1000 डाटा ब्रिजेस अलरेडी इन 2019, 1000 डाटा ब्रिजेस भनेको 1000 कम्पनीको डाटा ब्रिज 2019 मा भइसक्यो। कति कोही चाहिँ सानो, कोही चाहिँ ठुलो भइसक्यो डाटा ब्रिचहरू। र डेटा ब्रिच एफेक्ट 30% अफ कन्ज्युमर एन्ड आर बिङ मोर फ्रिक्वेन्ट इच इयर। डेटा ब्रिचेसको बारेमा त मैले भन्नै पर्दैन, हाम्रो रिसेन्टली एकदम श्रृङ्खलाबद्ध तपाईँको ह्याकिङ भइसकेको थियो, हाम्रो नेपालको एउटा इक्जाम्पल छ, अहिले म पछि कुरा गर्छु। अब के हुन्छ त साइबर एट्याक भएपछि अथवा साइबर सेक्युर भएन भने के हुन्छ? Failure to properly secure and protect confidential business information can lead to the loss of personal identity. हाम्रो नाम, हाम्रो बिजनेस क्लाइन्टहरूको नामहरू, नम्बरहरू है, त्यसपछि आएर हाम्रो पर्सनल आइडेन्टिटी भन्नाले हाम्रो चाहिँ नागरिकताको डाटाहरू, हाम्रो पासपोर्टका नम्बरहरू, हाम्रा सोसल सेक्युरिटी नम्बरहरू, सामाजिक सुरक्षा नम्बरहरू लगायत पर्सनल आइडेन्टिटीहरू चाहिँ हाम्रो मिसयुज हुन सक्छ। अर्को चाहिँ तपाईँ क्यान बी मिसयुज टु कमिट इलिगल एक्टिभिटी, फ्रड र डिस्क्रिमिनेसन। अर्को ब्याड रेपुटेसन हुनसक्छ, कुनै संस्थाको ह्याक भयो भने त्यो संस्थाको चाहिँ ब्याड रेपुटेसन हुनसक्छ। कोही मान्छेलाई चाहिँ ह्याक भयो, कोही मान्छेलाई चाहिँ इन्टरनेटको माध्यमबाट साइबर क्राइम भयो भने त्यो मान्छेको पनि ब्याड रेपुटेसन। लस अफ इम्प्लोइ ट्रस्ट, कुनै कम्पनीमा ह्याक भयो भने अथवा कसैलाई ह्याक भयो भने इम्प्लोइ ट्रस्ट, कन्फिडेन्स, लोयलिटी सबै हुन्छ है। अर्को चाहिँ तपाईँको नाउ इट्स इम्पोर्टेन्ट फर अर्गनाइजेसन टु ब्याटल अगेन्स्ट साइबर एट्याक ड्यू टु द फलोइङ टप 4 रिजन। 4वटा रिजनले गर्दाखेरि संस्थाहरूले चाहिँ साइबर एट्याकबाट बचाउनुपर्छ। द राइजिङ कस्ट अफ डेटा ब्रिच, द इन्क्रिजिङ नम्बर अफ ट्यालेन्टेड ह्याकर्स, पब्लिकली एभाइलेबल ह्याकिङ टुल्स, हाई युज अफ आइओटी डिभाइसेस। अर्गनाइजेसन मात्र होइन, मान्छेमा पनि तपाईँको राइजिङ कस्ट अफ डेटा ब्रिच हुनसक्छ। कसैले साइबर क्राइम गर्यो, कसैले उ गर्यो भने हामी रिपोर्ट गर्न जान्छौँ, अनि तपाईँको मुद्दा चलाउन थाल्छौँ, पैसा त आफ्नो तपाईँको नाश भइहाल्यो। अब अर्को के छ, इन्क्रिजिङ नम्बर अफ ट्यालेन्टेड ह्याकर्स। संसारमा यस्तो खतरा ह्याकरहरू आइसक्यो अब है, हामीले त्यो डेटा जुन ब्रिचको कुराहरू गर्छौँ, त्यही भएर यस्तो खतरा ह्याकर्सहरू आइसक्यो कि हामीलाई तपाईँको आइडेन्टिटी थेफ्ट भन्छ नि अघि, हामी नै होइन अरू मान्छे नै बनेर हाम्रो साटो अरू मान्छे नै बनेर पनि ह्याकिङ गरिदिन्छ क्या। अनि अर्को तपाईँको पब्लिकली एभाइलेबल ह्याकिङ टुल्स। अहिले ह्याकिङ टुल्सहरू तपाईँको एकदम तपाईँको नेटमा अथवा कहाँ खोज्ने, तपाईँको ह्याकिङ टुल्सहरू एभाइलेबल हुन थाल्यो, अनलाइन हुने बित्तिकै एभाइलेबल हुन थाल्यो। अर्को चाहिँ हाई युज अफ आइओटी डिभाइसेस, आइओटी इन्टरनेट अफ थिङ्स
अनलाइन भन्ने बित्तिकै इन्टरनेट अफ थिङ्सको डिभाइसेसहरू यति हाई युज भयो कि हामी घरमा चाहिँ डेस्कटपमा पनि इन्टरनेट हुन्छ, ल्यापटपमा पनि इन्टरनेट कनेक्सन हुन्छ, मोबाइलमा पनि इन्टरनेट कनेक्सन हुन्छ, पिडिएसहरूमा पनि हुन्छ, सबैमा हुन्छ। तपाईँको सबैमा चाहिँ तपाईँको इन्टरनेट कनेक्टेड हुन्छ है। अब साइबर रिस्कको कुरा गरौँ। सबभन्दा बढी रिस्क कहाँ हुन्छ त? तपाईँको नम्बर 1 हेल्थ केयर, नम्बर 2 फाइनेन्सियल सर्भिसेस, म्यानुफ्याक्चरिङ, गभर्मेन्ट र लिगल। यतिमा चाहिँ साइबर रिस्क हुन्छ, साइबर एट्याक हुन सक्छ। र यो येल्लो गरेको जुन छ नि फाइनेन्सियल सर्भिसेस, यसमा चाहिँ धेरै छ। र फाइनेन्सियल सर्भिसमा ह्याक हुने बित्तिकै हाम्रो पनि ह्याक भयो के। पर्सनल तपाईँको फाइनेन्सियल भन्ने बित्तिकै ब्याङ्कको एकाउन्ट नम्बर होइन ह्याक हुने, ब्याङ्क ह्याक हुने बित्तिकै एकाउन्ट नम्बर ह्याक भयो। हेल्थ केयरको कुरा गर्दाखेरि तपाईँको आफ्नो हाम्रो यो पेसेन्टको रेकर्डहरू डिटेल ह्याक हो। म्यानुफ्याक्चरिङमा चाहिँ यदि आफू इम्प्लोइ छ म्यानुफ्याक्चरिङ कम्पनीमा, म्यानुफ्याक्चरिङ उमा भए हाम्रो आफ्नो डिटेल लस भयो। गभर्मेन्टमा हामी कर्मचारी छौँ, केही छौँ, अथवा गभर्मेन्टको कुनै साइट ह्याक भयो भनेपछि हामी नै पर्यो होइन। गभर्मेन्टको अघि ट्याक्सको कुरा गरौँ। ट्याक्स तपाईँको अनलाइन छ भनेपछि त्यो अनलाइनमा हाम्रो डिटेल त गयो नि। कुनै मान्छेले बिजनेस गर्नु भएको छ, त्यसको चाहिँ डिटेल छ ट्याक्स कम्पनीमा भनेपछि त्यो भयो। लिगल पार्ट हाम्रो कुनै मुद्दा सुद्धा परेको छ त्यो पनि ह्याक भयो भने त तपाईँको लिगल भयो। इन्टरनेटमा साइबर रिस्क भनेको यस्तो छ कि अब तपाईँ नेटमा अनलाइन साथसाथै साइबर रिस्क चाहिँ एकदम उ छ। त्यही भएर एउटा कुरा के छ भने नो आइटी सेक्युरिटी इज 100% फुल प्रुफ। अघि मैले भनिसकेँ तपाईँको 90% भनेको हामी हो, 10% भनेको टेक्नोलोजी हो क्या। त्यही भएर नो आइटी सेक्युरिटी इज 100% फुल प्रुफ। कस्ट एन्ड ड्यामेजेस फ्रम द साइबर लाइकली टु इन्क्रिज डे बाई डे। यो भनेको संस्थामा मात्रै होइन, हामीमा पनि इफेक्ट पर्छ। कन्ज्युमर यहाँ चाहिँ कन्ज्युमर यो जुन हाम्रो यहाँ मैले जुन तपाईँहरूलाई चाहिँ यहाँ मैले उल्लेख गरेँ हेल्थ केयर, फाइनेन्सियल सर्भिसेस, म्यानुफ्याक्चरिङ, गभर्मेन्ट लिगल, यो सबै हामी पनि यससँग जोडिन्छौँ किनभने वी आर द कन्ज्युमर होइन। अनि कन्ज्युमरको पार्टबाट हेर्दा हामी त जनताको पार्टबाट हेर्छौँ कि हामी सबैसँग जोडेको हुन्छौँ। त्यसकारण हामी नै उनीहरू अट्याक हुनु भनेको हामी अट्याक हुनु हो क्या। अब सरस्वती मैले तपाईँलाई यो साइबर एट्याकको बारेमा चाहिँ सर्र भनिहालेँ है। यो चाहिँ टप 5 साइबर एट्याक हो संसारको। नासामा नम्बर 1 चाहिँ नासामा चाहिँ 1999 मा 15 इयर ओल्ड जोनाथन जेम्सले ह्याक गर्यो। ह्याक गरिसकेपछि के भयो थाहा छ? नासा सटडाउन नेटवर्क्स फर 3 इन्टायर विक। अनलाइन भन्ने बित्तिकै तपाईँको यो इन्टरनेट कनेक्टेड अनलाइन मात्र होइन कि नेटवर्क्स भइसकेपछि त्यो कनेक्टेड एउटा अफिसमा पनि तपाईँको अनलाइन इन्टरनेट भनेको नि तपाईँको जुन नेटवर्क हो कि अनलाइन हुने बित्तिकै तपाईँको भित्रपट्टि तपाईँको जस्तै कुनै पनि ब्याङ्कहरूमा चाहिँ अहिले कनेक्टेड छ नि एबिबिएस या जहाँबाट पनि लिन सक्छौँ। हाम्रो एकाउन्ट नम्बर जताबाट पनि हेर्न सक्छ। त्यो भनेको अनलाइन छ। तर उनीहरू त्यो भनेको आन्तरिक अनलाइन के इन्ट्रानेट भन्छ क्या त्यसलाई, आन्तरिक अनलाइन हो क्या त्यो भनेको चाहिँ। यो जुन 1 नम्बरमा मैले भने नासा सटडाउन नेटवर्क फर 3 इन्टायर विक, त्यो भित्रका नेटवर्क सबै बन्द भयो 3 इन्टायर विकमा। नम्बर 2 चाहिँ याहू साइबर एट्याक इन 2014 200 मिलियन इमेल युजरको डाटा लिक भयो। 200 मिलियन इमेल युजर, इमेल भन्ने बित्तिकै अनलाइन हो। 200 मिलियन इमेल चाहिँ डाटा लिक भयो। अर्को थर्डमा चाहिँ सोनी प्ले स्टेसन एट्याक इन अप्रिल 2011 77 मिलियन युजर डेटा लिक भयो। त्यो मात्र भएन, सोनीको चाहिँ सोनी इन्टरटेनमेन्ट भन्ने सुन्नु भएको छ हो, त्यसको सोनीको टेलिभिजनको इन्टरटेनमेन्ट पनि लिक त्यो चाहिँ ह्याक भएको हो। अर्को तपाईँको सबभन्दा ठुलो ब्याङ्किङ ह्याक भएको चाहिँ पाकिस्तानमा 2018 मा 22 पाकिस्तानी ब्याङ्क्स एटिएम कार्ड डाटा सेल अन डार्क वेब भन्ने सुन्नु भएको छ होला नि। डार्क वेबमा सेलमा राख्यो। यो चाहिँ यो साइबर ह्याकरहरूको चाहिँ एउटा चाहिँ मार्केट हो त्यो डार्क वेब। अर्को तपाईँको उबर, यो तपाईँको उबरमा चाहिँ उबरको चाहिँ 57 मिलियन कस्टमर भनेको त हामी पर्यो नि होइन। अहिले हामी यहाँ उबर जस्तै सारथी त्यहाँबाट पठाऊ, त्यसपछि आएर तपाईँको अहिले हामीले यो टुटल होइन। अब तपाईँ पठाउमा चल्नको लागि तपाईँको नेट खोल्यो तपाईँको उ छ, अनि त्यसपछि त्यो जिपिएस लोकेसन उ गर्यो, त्यसपछि त्यो गर्नुपर्छ होइन। अनि कहिलेकाहीँ लोकेसनहरू थाहा नपाएपछि तपाईँको
अनलाइन चाहिहाल्यो, अनलाइनबाट गर्नुपर्छ। अनि त्योभन्दा तपाईँको सेम लाइक उबर पनि तपाईँको कनेक्टेड हो क्या, अनलाइन हो। 57 मिलियन कस्टमर र ड्राइभर्सको डाटा लिङ्क हो। त्यही भएर एकदम हामी आफूबाट सुरु गर्ने हो, आफू प्रोटेक्ट हुने हो, त्यसपछि बिस्तारै सबै प्रोटेक्ट हुन्छ। यो भनेको एकदम टप 5 वाला। अब नेपालकै कुरा गर्ने हो भने भायानेटको डाटा ब्रिज भयो अस्ति अप्रिल 7, 2020 मा। मोर देन 1,70,000 कस्टमर डेटा लिक भयो हैन भायानेटको, तपाईहरुले थाहा पाउनु भइसक्यो। अर्को तपाईको फुडमान्डुको डेटा ब्रिज भयो मार्च 7, 2020, मोर देन 50,000 कस्टमर डेटा लिक भयो हैन। फुडमान्डु पनि तपाईको 50K युजर डेटा एक्सपोज भयो हैन। मार्च 7, अप्रिल 7 कस्तो श्रृङ्खलाबद्ध, तपाईको एक महिनाको फरकमा ठ्याक्कै 7, त्यो अनलकी 7 पर्यो हेर्नुस्। मार्च 7, अप्रिल 7 हैन। अर्को तपाईको तपाई सबैले सुन्नु भएको छ एनआईसी एसिया बैंकको स्विफ्ट सिस्टम ह्याक भएको, यो पनि सुन्नुभयो। सो देयर मेनी मोर साइबर अट्याक है, नेपालमा पनि धेरै साइबर अट्याक भइरहेछ। यो चाहिँ मेन हाइलाइटमा आएको, जुन चाहिँ समाचारमा आएको, मिडियामा आएको। बिहाइन्ड द्याट हैन, बिहाइन्ड द्याट पनि भइरहेको छ, त्यो हामीलाई थाहा हुँदैन। कतिपयले चाहिँ इन्सिडेन्ट रेस्पोन्स गर्छन् र मिडियामा लिन्छन्, कतिपयले लिँदैन। र अर्को कुरा के छ भने साइबर इन्सिडेन्ट रेस्पोन्स गर्नु भनेको एकदम राम्रो प्र्याक्टिकल हो। यो भनेको के छ भने जस्तै फुडमान्डुले स्टेटमेन्ट एउटा गर्यो हैन, ह्याक हुने बित्तिकै भोलिपल्ट स्टेटमेन्ट जारी गर्यो। भायानेटले पनि तपाईको स्टेटमेन्ट जारी गर्यो, अफिसियल स्टेटमेन्ट जारी गर्यो। त्यो भन्दा के छ, उहाँहरुको एकदम राम्रो प्र्याक्टिस हो। यो भनेको अरूहरु पनि सतर्क हो है, अलर्ट हो है भन्ने खालको हो के। त्यो भएको नै एकदम बेस्ट है। यस्तो साइबर इन्सिडेन्ट रेस्पोन्स चाहिँ रोक्नुपर्छ। र तपाईहरुलाई पनि के छ भने यदि तपाईहरु पनि ह्याक हुनुभयो फेसबुकमा, अनलाइनमा, सोशल मिडियामा कहीँ केही भयो भने रिपोर्ट गरिहाल्नुस्। इट्स अ रिपोर्टिङ के, साइबर इन्सिडेन्ट रिपोर्टिङ हो के भने। तपाईको साइबर ब्युरो भन्ने छ हैन नेपालमा, अब पुलिसको छ अथवा धेरै ठाउँ छ। तपाई इन्सिडेन्ट रेस्पोन्स गरिहाल्नुपर्छ नि साइबर अट्याक हुने बित्तिकै। यदि तपाईले रेस्पोन्स गरेन भने तपाई आफैले नै ह्याम्पर हुन्छ। अर्को अब साइबर क्राइम किन हुन्छ त भन्ने कुरा के। अब साइबर अट्याक भयो त्यो भयो हैन। अनि अघि मैले तपाईको एक्जाम्पल दिइहाले, विदेशको, नेपालको सबैको एक्जाम्पल दिए ह्याकिङ भयो भनेर। तर किन चाहिँ हुन्छ भन्ने कुरा, कतिपयले चाहिँ के गर्छ भन्छ ह्याकरहरू अथवा कसैले चाहिँ फाइनान्शियल गेनको लागि ह्याक हुन्छ। अर्को तपाईको कुनै पनि संस्थाको चाहिँ कर्पोरेट इन्फर्मेसन के अरे एक्सेस गर्नको लागि। अर्को कसैले इन्फर्मेसन दिन मानेन भने उसले पनि ह्याक गर्न सक्छ। अर्को एफेक्टिङ होस्ट कम्प्युटर सिस्टम थ्रु भाइरस र ऱ्यान्समवेयर हैन। अर्को द लेस कमन रिजन वेयर अट्याक इज नट सिन फाइनान्शियल गेन बट रिकग्निसनको लागि पनि एकदम तपाईको रिकग्निसनको लागि पनि उसले चाहिँ साइबर अट्याक गर्छ, साइबर क्राइम गर्छ, आफ्नो नाम चाहिँ एकदम उ गर्नको लागि, तपाईको फेमस बनाउनको लागि है। जस्तो अस्ति आएको थियो नि SATAN सैतान हो कि सतान भन्ने, उसले पनि तपाईको नामबाट ट्विटरबाट उ गरिरहेको थियो हैन, आफ्नो रिकग्निसनको लागि। अर्को अब टु द पोइन्ट, स्टिङ सेफ्टी अनलाइन। अब हामी अहिले मात्र होइन सधैँ स्टेइङ सेफ्टी अनलाइन, अनलाइनमा जहिले हामी सेफ हुनुपर्छ। अहिले त तपाईको कोरोना भाइरसको चाहिँ महामारी फैलिएको बेलामा चाहिँ हामी घरबाट सबैले इन्टरनेट चलाछौँ। पहिलाको भन्दा जुन यसको अवधि भन्दा पहिला चाहिँ तपाईको एकदम जति थोरै चल्थ्यो नि नेट, अहिले धेरै चलिसक्यो। आइएसपीहरूले पनि एउटा चाहिँ मिडियाहरू पनि देखाएको थिए, आइएसपीहरूले पनि भनिसके एकदम भार भइसक्यो। इन्टरनेट चलाउनेको संख्या यति वृद्धि भयो नेपालमा, अहिले संसारभर भइसक्यो, नेपालमा पनि भइसक्यो। सो यो बेला चाहिँ स्टेइङ सेफ अनलाइन पनि हो र पछि पनि सधैँ स्टेइङ सेफ अनलाइन है। र द्याट इज सेफ अन द इन्टरनेट है। सेफ अन द इन्टरनेट भनेको इन्टरनेटमा सधैँ सुरक्षा हुनु होला। र मैले यहाँ चाहिँ देखाइरहेको छु सोशल मिडियाहरू, गुगल, युट्युब, तपाईको फेसबुकहरू हैन, यो एप्पलको उहरू, इन्स्टाग्राम, स्न्यापच्याट सबै छ। यो सबै हामी अनलाइनमा चलाउँछौँ र यहाँ कतिपय साथीहरू सबैले चलाउनुहुन्छ हैन। नेट हुने भन्ने बित्तिकै भइहाल्यो। र दिज आर द अनलाइन एक्टिभिटिज। इ कमर्स, एमाजोन, इबे। एमाजोन भनेपछि
अनलाइनमा सपिङ गर्ने हो, इबेमा अनलाइन सपिङ गर्ने हो। अहिले पनि छन् यहाँनिर तपाईँको सस्तो डिल, अहिले घ्यापु भन्ने आएको छ होइन। अब फुडमान्डु भयो, त्यो सबै अनलाइनमा हो सबै होइन। एमाजोन, इबे, सरले बोलेको साउन्ड आएन। सर हेलो हेलो सर, एकैछिन सरको आवाज आइरहेछ न। अलिक टाइमदेखि नै छैन, आइरहेछ न। हेलो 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 सर, सुन्यो? अब सुन्यो? अब अवश्य सुन्यो। अब सुन्यो, सरी यहाँ कहाँ थिचिएछ। ठिकै छ, ओके। ए ठिकै छ सर। अब आएको छ? हजुर अहिले आएको छ। डेस्कटप सेयरिङ भएको छ नि मेरो? हजुर भइ नै रहेछ स्क्रिन। ओके अब भयो, ठिक छ होइन? अब
अब ठिक ओके ठिक छ यहाँ अब योभन्दा अगाडिको स्लाइडदेखि नै स्टार्ट गरिदिनु होला ओके यहाँबाट हैन योभन्दा यहाँबाट सुरु गर यहाँबाट के भिक्टिम अफ डिजिटल अब्युज नै आइरहेछ हैन त्योभन्दा एउटा स्लाइड अगाडिपट्टि हजुर ए भिक्टिम अफ डिजिटल अब्युज भन्दा अलिकति अगाडिपट्टि अगाडिबाट ओके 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 देखियो हजुर आइरहेछ ओके अब यहाँबाट सुरु गरौँ है स्टिङ सेफ्टी अनलाइन हेलो सुनिया छ हजुर सुन्ने ओके ओके सो सरी है इन्टरनेट इन्टरप्ट भयो ओके स्टिङ सेफ्टी अनलाइनबाट अब अनलाइन एक्टिभिटिजहरु भइहाल्यो ई कमर्स एमाजन इबे सबै अनलाइन इमेल एन्ड भोइस कम्युनिकेसन जीमेल सबै outlook.com अनलाइन मेसेन्जर स्काइप भाइबर व्हाट्सएप इमो विच्याट अनलाइन पीटीपी लाइमवेयरहरु अनलाइन मोबाइलमा चाहिँ तपाईको एन्ड्रोइड एप्पल आइओएस स्यामसङ विन्डोज फोन सबै जुन लोकेसन सर्भिसेस अन गर्ने बित्तिकै तपाईको हामी अनलाइनमा गइहाल्छौं म्युजिकमा तपाईको स्पोटिफाई अनलाइनमा गीत सुन्ने हो फोटोहरुमा फ्लिकर इन्स्टाग्राम स्न्यापच्याट टिकटक युट्युब हैन टिकटक त अहिले एकदम भाइरल भइसक्यो टिकटक सबैले अनलाइन हो हैन अर्को तपाईको उबरहरु अहिले इन नेपाल टुटल पठाउ हो सर्च इन्जिन गुगल याहु सबै अनलाइन सर्च इन्जिन जस्तै अरु पनि छन् तपाईको बैजु.com भन्ने छ चाइनातिर चलाउने हैन अझै तपाईको अरुहरु पनि छन् तपाईको अनि सोशल नेटवर्कमा फेसबुक लिंक्डइन ट्विटर इन्स्टाग्राम टिन्डरहरु युट्युबहरु वेब ब्राउजर गुगल क्रोम मोजिला फायरफक्स गेमहरुमा प्लेयर्स अननोन ब्याटल ग्राउन्ड पबजी भनेर त्यो चाहिँ लिग अफ लिजेन्ड भइहाल्यो काउन्टर स्ट्राइक हैन अनि मोर चाहिँ माइक्रोसफ्ट अफिस निन्टेन्डो स्विच PS4 एक्सबक्स 1 हरु जुन गेम छ त्योहरु पनि अनलाइन हो र अर्को माइक्रोसफ्ट अफिस पनि अहिले त तपाईको अफिस 365 हरु सबै अनलाइन हैन अनलाइनमा छ त्यसकारण मेनी मोर अन अनलाइन सो सेफ अन द इन्टरनेट अर्को भिक्टिम अफ डिजिटल अब्युज एउटा स्टडीले के भनेको छ भने 10.4% गर्ल्स र 9.8% बोइज चाहिँ भिक्टिम अफ डिजिटल एब्युज को कारण भिक्टिम हुन्छन् भनेको छ एउटा स्टडीले सो गरेको छ है डिजिटल भन्ने बित्तिकै अनलाइन है ओके अब तपाईको पोटेन्शियल थ्रेट्स र साइबर क्राइम चाहिँ के हुन सक्छन् त भने ह्याकिङ हुन सक्छ हामी अनलाइनमा गयौं अनलाइनमा बसिरा छौं अनलाइनमा केही काम गरेका छौं हामी ह्याकिङ हुन सक्छ कसैले भाइरसेसहरु गर्न सक्छ कुनै अनलाइनमा तपाई काम गर्दै हुन्छ इमेल चेक गर्दै हुन्छ कुनै लिंक क्लिक गर्दै हुनुहुन्छ त्यहाँ भाइरस आउन सक्छ तपाई वेबक्याममा हुनुहुन्छ स्पाइवेयर हैन वेबक्याममा मालवेयर र्यान्समवेयर अदर हुन सक्छ लिंकहरु क्लिक गर्दा आइडेन्टिटी थेफ्ट हुन सक्छ लजिक बम्स र स्लाइसिङहरु भइहाल्यो अब DOS भइहाल्यो DDoS पनि भयो हैन अर्को तपाईको थ्रेट्स फ्रम इनसाइड थेफ्ट अफ प्राइभेसी भनेको तपाईको साथीभाइ भित्रबाट पनि तपाईको अनलाइनमा भइराछ भने हाम्रो जस्तै फेसबुक ह्याकिङहरु गर्दिने हाम्रो आफ्नै नजिकका साथीहरुले हैन त्यो पनि हुन सक्छ अर्को तपाईको साइबर बुलिङ इन्स्ट्यान्ट मेसेजिङहरु भयो पियर टु पियर फाइल शेयरिङ सोशल इन्जिनियरिङ फिशिङ वेब ज्याकिङ डाटा डिटलिङ र स्मेशिङ र विशिङ भन्ने छ यो सबै तपाईको पोटेन्शियल थ्रेट्सहरु साइबर क्राइमको है अदर भनेको तपाईको यहाँ ह्याकिङ इन्फर्मेसन थेफ्ट इमेल बम्पिङ फिशिङ रिक्वेस्ट र्यान्सम भनेको तपाईको कसैले अपहरण गरेर माग्छ नि फिरौती रकम भनेर त्यस्तै हो हामी उले चाहिँ डेटा के रे अपहरण गर्छ र हामीलाई फिरौती माग्छ के र्यान्सम भनेको अब आइडेन्टिटी थेफ्ट है द बिगेस्ट इश्यू इन्भल्भ विथ नट प्रोटेक्टिङ योर पर्सनल डेटा इज आइडेन्टिटी थेफ्ट हैन अब तपाईको अनलाइन हुने बित्तिकै हाम्रो आइडेन्टिटी थेफ्ट हुन सक्छ स्टोलन आइडेन्टिटी आर यु मी भनेको छ नि त्यहाँ एउटा चाहिँ आइडी कार्ड देखाएर अब तपाईको आइडेन्टिटी थेफ्ट है म चाहिँ अरु कोही भनिदिन्छ के त्यो भनेको चाहिँ अर्को साइबर बुलिङ यो चाहिँ तपाईको एकदम
अहिलेको तपाईको यो अनलाइनमा हुँदाखेरि चाहिँ यो जुन साइबर बुलिङ चाहिँ एकदम भइरहेको छ क्या अहिले एकदम धेरै घटना छ कुनै बाहिर आउँछन् कुनै रिपोर्टिङ हुन्छ पुलिसमा कुनै केमा रिपोर्टिङ हुन्छ तर यो चाहिँ एकदम भइरहेको छ तपाईको तीनटा एज ग्रुपलाई एउटा बच्चाहरू जुन स्कुलमा पनि अहिले त तपाईको अनलाइन स्टडी हुन्छ स्कुलका बच्चाहरूले पनि अहिले त फेसबुक चलाउँछन् हैन अनलाइनमा तपाईको इन्स्टाग्राम चलाउँछन् अनि उसको फेसबुकको साथीहरू हुन्छ अनि त्यसपछि स्कुलमा तपाईको गर्लफ्रेन्ड बोयफ्रेन्ड हैन सबै तपाईको पुरा फेसबुकको पासवर्डहरू शेयर गरेर हुन्छ र अर्को त्यो त्यस्तो भइरहेको हुनाले अनि साइबर बुलिङ पनि एकदम बढिरहेछ तपाईको एज ग्रुप जस्तै यो स्कुलको विद्यार्थीदेखि लिएर हाई स्कुलदेखि लिएर मास्टर लेभलसम्मको चाहिँ यो साइबर बुलिङ एउटा बिचको ग्रुप जो चाहिँ मिडल एज ग्रुपको त्यो पनि साइबर बुलिङ भइरहेछ हैन एउटा चाहिँ के भन्छ रिभेन्ज लिने तरिकाले के त्यस्तो भएको छ अर्को ओल्ड ग्रुपहरुमा पनि भइरहेछ त्यो त्यसकारण साइबर बुलिङ भनेको के त नि भनेपछि सेन्डिङ मेसेज अर थ्रेट्स टु पर्सनल इमेलमा चाहिँ थ्रेटको इमेल आउने अर्को स्प्रेडिङ र्युमर्स अनलाइन अर थ्रु टेक्स्ट अझ र्युमर्स अनलाइन भन्दाखेरि अझ सबभन्दा मेन भनेको सेलिब्रिटीहरुको चाहिँ र्युमर अनलाइन उनीहरुको तपाईको अनलाइनमा र्युमरहरु फैलाइदिया हुन्छ कतिपय न्यूज पेपरहरुमा पनि तपाईको अहिले त तपाईको मिडियाहरु छन् युट्युबहरु छन् र्युमर्स फैलाइदिन्छ अर्को तपाईको पोस्टिङ हर्टफुल अर थ्रेटिङ मेसेजेस अन सोशल नेटवर्किङ साइट्स अर वेब पेजेस तपाईको थ्रेटिङ मेसेजेस हर्टफुल मेसेजेसहरु तपाईको मिम्सहरु हुन्छ नि जुन यो उहरु तपाईको त्योहरु सोशल नेटवर्कमा फैलाइदिरहेको हुन्छ अर्को तपाईको स्टिलिङ अफ पर्सन्स अकाउन्ट इन्फर्मेसन एन्ड ब्रेक इन्टु द अकाउन्ट एन्ड सेन्ड ड्यामेजिङ मेसेजेस हैन मेसेजहरु अनि प्रिटेन्डिङ टु बी समवन एल्स अनलाइन टु हर्ट अनदर पर्सन अनलाइनमा अरु कोही भनेर कसैको फेसबुक अथवा कसैको के ह्याक गरे अनि अरु भनेर त्यो गर्दिने अर्को टेकिङ अल फ्याक्टर पिक्चर अफ द पर्सन एन्ड स्प्रेडिङ देम थ्रु सेल फोन अर इन्टरनेट यतिकै कसैको चाहिँ अनुमति बिना चाहिँ फोटो खिच्दियो अनि त्यसपछि पुरा फैलाइदिने हैन अर्को साइबर बुलिङ हाउ अ साइबर बुलिङ हर्ट्स कस्तो हुन्छ भने पोस्ट पिक्चर अफ यु टु हर्ट अर इम्ब्याच एउटा हो स्प्रेड लाइज एन्ड र्युमर्स अबाउट यु तपाईको र्युमर्स फैलाइदिने अर्को प्रिटेन्ड्स टु बी यु अनलाइन त्यो भयो अर्को डिप्स यु इन्टु रिभिलिङ पर्सनल इन्फर्मेसन अर्को भयो अर्को चाहिँ तपाईको सेन्ड थ्रेटनिङ इमेल अर टेक्स्ट मेसेजेस त्यसरी नै साइबर बुल्ली भइरहेको छ हैन अहिले सो अर्को कुरा के छ साइबर बुल भएपछि तपाईको आफ्नो पर्सनल आइडेन्टिटी तपाईको आफ्नो चाहिँ जुन समाजमा नराम्रो एउटा चाहिँ दृष्टिकोण हुन्छ हैन त्यो भएको हुनाले साइबर बुलिङबाट चाहिँ आफू बच्नु पर्यो सो बी सेफ अन द इन्टरनेट है अर्को म्यालिसियस इमेल एक्जाम्पल यो एक्जाम्पल हो तब अनलाइनमा इमेल आउँछ अनि इमेलमा चाहिँ इन्भोइसहरु पठाए हुन्छ पेमेन्ट गर है भनेर आफूले पेमेन्ट त गर्नु कहीँ कतै केही किनेको छैन कसरी पेमेन्ट गर्ने यो लिंक खोल्ने बित्तिकै यो अट्याचमेन्ट खोल्ने बित्तिकै तपाईको भाइरसहरु आउन सक्छ एउटा अर्को तपाईलाई इमेल आउन सक्छ तपाईले लोटरी पर्यो भनेर कतिपय मान्छेहरुलाई चाहिँ यो एउटा चाहिँ तपाईको कति मान्छेले भोग्नु भएको छ लोटरी पर्यो भनेर इमेल आउँछ यति जित्यो अब तपाईले यति पैसा पठाउनुस् भन्छ अनि त्यो एउटा पनि भयो हैन त्यो त्यस्तो खालको इमेलहरु पनि बिलिभ नगर्नुस् एउटा यस्तो इन्भोइसहरु आउँछन् अट्याचमेन्ट आउँछ लिंकहरु पठाउँछन् सबभन्दा पहिला चाहिँ तपाईको इमेल जुन यो इमेल फ्रम कहाँबाट आएको भन्ने चाहिँ एकदम याद गर्नुपर्छ है अर्को तपाईको यस्तो एउटा चाहिँ इम्पोर्टेन्ट इन्फर्मेसन भनेर पठाउँछ लिंकहरु पठाउँछ तपाईको त्यो लिंक क्लिक गर्ने बित्तिकै तपाईको कम्प्युटरमा रन हुन्छ ल्यापटप अर डेस्कटप कम्प्युटरमा सर्र रन हुन्छ अनलाइन इमेलबाट आएको है यो अनलाइन इमेलबाट अनि तपाईको अफलाइन डेस्कटपमा तपाईको डेस्कटप भरि यस्तो तरिकाले चाहिँ एउटा चाहिँ फाइलहरु बनिरहेको हुन्छ त्यो भनेको तपाईको डेटा सबै इन्क्रिप्टेड गर्दिएको के अब त्यो भनेको चाहिँ र्यान्समवेयर लाग्यो र र्यान्समवेयर लागिसकेपछि के भन्छ भने यो पर्सनल फाइल्स आर इन्क्रिप्टेड भन्छ त्यसपछि तपाईलाई 300 यहाँ लेखेको छ 300 USD अर 300 युरो तिर है अनि तपाईको चाहिँ डेटाहरु सबै डिक्रिप्टेड गर्दिन्छु भन्छ त्यसकारण
ऱ्यान्समवेयरको एक्जाम्पल हो यो। त्यही भएर कुनै पनि एकदम तपाईहरु अनलाइनमा हुँदाखेरि चाहिँ इमेलहरु चेक गर्दा, कुनै तपाईको सोशल मिडियाको मेसेजहरु चेक गर्दा कुनै लिंक कसैले पठाएछ भने तपाईहरु सकेसम्म पहिला स्टप, थिंक अनि कनेक्ट। पहिला स्टप गर्ने, सोच्ने के हो भनेर, अनि थिंक गर्ने हैन, त्यसपछि बल्ल कनेक्ट गर्ने है। तपाईले क्लिक गर्नु चाहिँ हुँदैन। तपाईको ह्याकर्सहरुले exe फाइलहरु पठाएर त्यो चाहिँ तपाईको ह्याकिङ गर्न पनि सक्छ, तपाईको ल्यापटप, कम्प्युटर अर ह्यान्डहेल्ड डिभाइसेस है। अर्को अनि के गर्छ त उनीहरुले भने जुन डेटाहरु ह्याक गर्छ नि, त्यो चाहिँ तपाईको जेरो डे मार्केट भन्ने छ के, जुन डार्क वेबको कुरा गरे नि अघि, त्यस्तै जेरो डे मार्केट भन्ने छ, त्यसमा बेच्दिन्छ तपाईको डेटा। यहाँ एउटा डिम्याट एकाउन्ट होल्डर्सको क्लाइन्ट डाटाबेस चाहिँ 55 लाख क्लाइन्ट्स डिटेल्स प्रोभाइडेड एन्ड 15,000 रुज ओन्ली। 15,000 मा चाहिँ 5 लाख क्लाइन्ट डेटा चाहिँ यसले बेचिदिन लाग्छ। डिम्याट खाता, डिम्याट एकाउन्ट होल्डर्सको है। उले ह्याक गर्यो ह्याकरले, अनि त्यसपछि बेचिदिन लाग्यो। 6 months to 1 year ओल्ड डेटाबेस हो रे। डोन्ट नो अबाउट एक्युरेसी, डिपेन्ड्स अपन योर लक, डेटाबेस रिप्लेसमेन्ट नट अवेलेबल, प्राइस इज फिक्स एन्ड प्लिज आस्क फर ट्रायल अर डेमो। कन्ट्याक्ट नम्बर पनि दिएको छ। भनेपछि ह्याकरले कस्तो मजाले तपाईको डेटा बेचिरहेछ, हामी आफैलाई थाहा हुँदैन हैन। अब यहाँ हेर्नुस्, यो कुनै एउटा बैंकको चाहिँ वेबसाइट हो। तपाई ई बैंकिङ गर्दै हुनुहुन्छ भने चनाको भन्नुपर्छ है। सबभन्दा पहिला वेब एड्रेसमा हेर्नु पर्यो। होइन, यो चाहिँ तपाईको एड्रेस चाहिँ होइन है, www.n1bl.com.np भएको छ। NIBL हुनुपर्ने हैन र। यो फिशिङ भन्छ के, यो भनेको आइडेन्टिफाइङ फिशिङ। फिशिङ कसरी पत्ता लगाउने? वेबसाइटको तपाईको तपाई ई बैंकिङ चलाउँदै हुन्छ अनलाइनमा भने एकदम ध्यान दिनुपर्ने कुरा, तपाईको बैंकको वेबसाइटमा जानुहुन्छ, ई बैंकिङ चलाउनुहुन्छ, तर तपाईको चाहिँ लिंक चाहिँ हो कि होइन, त्यो चाहिँ सबभन्दा मेन भनेको वेब एड्रेस चाहिँ एकदम ठीक छ कि छैन, त्यो चाहिँ एकदम याद गर्नु होला है। न त तपाईको डेटा तपाईको ई बैंकिङ भित्रका तपाईको जति विवरणहरु छ नि, त्यो सबै तपाईको ह्याकरले चोर्दिन सक्छ र तपाईको बैंक एकाउन्ट ह्याक गर्न सक्छ हैन। अर्को यो फेसबुकको URL हो त, वेबसाइट एड्रेस हो होइन नि। फेसलुक भनेको छ यो, फेसलुक त होइन नि यो। यस्तो पनि हुन सक्छ फिशिङ एक्जाम्पल। अर्को याहू, कुनै एउटा वेबसाइट खोल्यो, nepaltradefair.com भन्यो अनि yahoo.com खोल्यो, हेर्नुस् यो पनि फिशिङ हो। अर्को स्मेसिङ एक्जाम्पल भयो। अर्को तपाई स्मेसिङ एक्जाम्पल अनलाइनको कुरा गरौँ। फाइबरमा तपाईलाई चाहिँ विभिन्न किसिमका मेसेजहरु आउन सक्छन् अनलाइनमा, SMS। जस्तै यहाँनिर देखाएको छ, यु हेभ जस्ट वन $100 गिफ्ट कार्ड हैन। तपाईको के हुन सक्छ भने $100 गिफ्ट कार्ड भन्यो, तर त्यो तपाईले जितेको त हुँदैन, तर SMS आउन सक्छ। 6-7 महिना अगाडि नेपाल टेलिकम एनसेलले पनि एउटा तपाईहरुलाई एउटा सूचना जारी गरेको थियो। विभिन्न प्रकारको मान्छेहरुले टेलिफोन गर्न सक्छ, SMS गर्न सक्छ, विदेशी मान्छेहरुले त्यो चाहिँ एक्सेप्ट नगर्नु भनेर भनेको थियो है। त्यस्तै हो यो पनि। अर्को फिशिङ भन्छ, भिडियो कल। अब नचिन्ने मान्छेको नम्बर आउन सक्छ। अस्ति एउटा एनसेलको नम्बरमै केमा थियो नि, एउटा कति नम्बरले चाहिँ फोन गर्छ भनेर, त्यो भनेको नि फिशिङ हो कि स्क्यामिङ कलिङ हो क्या त्यो भनेको चाहिँ। तपाईको यो भनेको नि अनलाइनमा फोन कल मात्र होइन के, अनलाइन भाइबरमा पनि आउन सक्छ हैन, तपाईको स्काइपमा पनि आउन सक्छ। नचिनेका मान्छेले मेसेन्जरमै नि फोन गर्न सक्छन्। त्यस्तो नचिनेका मान्छे, विश्वास नभएको मान्छे, उनीहरुले तपाईको कुनै कल आयो भने चाहिँ तपाईले रिसिभ नगर्नु होला। अब प्रोटेक्सन अफ इन्फर्मेसन कसरी प्रोटेक्ट गर्ने त? प्रोटेक्सन अफ इन्फर्मेसन, अनलाइन इन्फर्मेसन भनेको भन्ने बित्तिकै अफलाइन इन्फर्मेसन पनि त हो हैन। कम्प्युटर सेक्युरिटी कसरी गर्ने, पासवर्ड सेक्युरिटी कसरी गर्ने, क्लिन डेस्क, इमेल सेक्युरिटी, इन्टरनेट सेक्युरिटी है। कम्प्युटर सेक्युरिटी त अब तपाईलाई थाहा छँदै छ, कम्प्युटरको पासवर्डहरु गर्ने है। तपाईको लग अफ बाहिर तपाईले काम गर्दै हुनुहुन्छ, एकछिन बाहिर जानु पर्यो भने
लग अफ गर्ने हैन एकदम स्ट्रङ पासवर्ड राख्ने कम्प्युटरमा है एउटा अर्को पासवर्ड सेक्युरिटीहरुको कुरा आयो एकदम स्ट्रङ पासवर्ड राख्नुपर्छ है पासवर्ड चाहिँ आइदर तपाईको ल्यापटप कम्प्युटर मोबाइलमा तपाईले प्याटर्न राख्ने चलन छ कसैले चाहिँ तपाईको बायोमेट्रिक तरिकाले चाहिँ रिड गर्ला कसैको चाहिँ तपाईको पासवर्डहरु राख्ला त्यो पनि एकदम उ राख्नुस् कम्प्युटर ल्यापटप मोबाइल कनेक्टेड डिभाइसेसमा पासवर्ड राख्नु होला एउटा र अर्को सोशल मिडियामा चाहिँ पासवर्ड राख्नुपर्छ एकदम अनि अर्को कुरा चाहिँ तपाईको के छ भने 60 देखि 90 दिनमा चाहिँ चेन्ज गर्नुपर्छ है पासवर्ड तपाईको फेसबुक पासवर्ड यो भनेको एकदम स्ट्यान्डर्ड के रुल हो के 60 to 90 डेज 60 देखि 90 दिन 2 महिना अथवा 3 महिनामा चाहिँ चेन्ज गर्ने बानी गर्नु होला यो भएपछि आफू प्रोटेक्ट हुन्छ है डु नट सेभ योर पासपोर्ट इन फाइल अर इन्टरनेट ब्राउजरमा तपाईले कुनै वेबसाइट चलाउँदै हुनुहुन्छ भने नेभर सेभ भनेर आउँछ नि सेभ पासवर्ड नेभर सेभ भन्छ नेभरमा क्लिक गर्नु होला कहिले पनि सेभ पासवर्ड नगर्नु होला अर्को स्ट्रङ पासवर्ड राख्नु होला सकेसम्म यहाँ तपाईले पिक्चरमा देख्नुभयो कति गाह्रो पासवर्ड छ ओ गुड वान भनेछ एकजनाले हैन अब मिनिमम लेन्थ चाहिँ 10 अनि तपाईको अप्पर केस लोअर केस भयो @ स्टारहरु युज गरेर चाहिँ पासवर्डहरु एकदम स्ट्रङ बनाउने है डु नट युज पासवर्ड बेस्ड अन द युजर नेम तपाईको युजर नेम हुन्छ नि जस्तै फर एक्जाम्पल मेरो युजर बनाउँदाखेरि MILAN भनेर पासवर्ड म बनाउँदिन M1 गर्छु I लाई 1 बनाउँछु L लाई LI भयो A लाई @ बनाउँछु N लाई N यसरी बनाउन सक्यो भने अनि अझै न्यूमेरिकल भ्यालुहरु पनि राख्दिने 1 2 3 4 5 6 7 8 अथवा आफ्नो बर्थ डेट हैन अथवा के राख्दिने हैन त्यसो नम्बरहरु पनि राख्दिएपछि अनि सजिलो हुन्छ यहाँ तपाईको उ गरेको छ अप्पर केस लेटर लोअर केस लेटर नम्बर नन अल्फा न्यूमेरिकल क्यारेक्टर्स भनेको @ ** यिनीहरु भइहाल्यो है तपाईको पासवर्ड एकदम स्ट्रङ तपाईको सोशल मिडियाहरुमा सबैमा अनलाइन हुने बित्तिकै पासवर्ड एकदम जेमा पनि तपाईको इमेल चलाउनुहुन्छ फेसबुक चलाउनुहुन्छ सोशल मिडिया जति छन् सबैमा अर्को सेइङ एबआउट पासवर्डको बारेमा चाहिँ एउटा क्लिफोर्ड स्टोल भन्नेले भन्नु भएको छ ट्रीट योर पासवर्ड लाइक अ टुथब्रश अरे के डोन्ट लेट एनीवन एल्स युज इट एन्ड गेट अ न्यू वान एभ्री 6 मन्थ्स अरे बुझ्नुभयो पासवर्ड चाहिँ टुथब्रश जस्तै हो हैन यसलाई चाहिँ तपाईको कसैसँग पनि नबार्नुस् हरेक मान्छेको तपाईको टुथब्रश एउटा टुथब्रश हुन्छ नि त हैन त्यही टुथब्रशले फ्यामिलीले कहाँ चल्दैन नि हैन त्यो है अर्को वर्ड्स पासवर्ड है हेर्नुस् त वर्ड्स पासवर्ड 1 2 3 4 5 6 भनेको नि वर्ड्स पासवर्ड हो PASSWORD भनेको नि वर्ड्स पासवर्ड यहाँ जति छन् नि एकदमै वर्ड्स पासवर्ड हो है हामीले यसो हेर्दाखेरि त खतरा पासवर्ड जस्तो लाग्छ होइन सबै वर्ड्स पासवर्ड हो अर्को एक्जाम्पल अफ स्ट्रङ पासवर्ड अघि मैले भनिहालेँ हैन अब हेलो टु यु भन्दाखेरि HELLO को H अनि E को ठाउँमा 3 लेख्ने LL भइहाल्यो O को ठाउँमा 0 लेख्ने 2 को ठाउँमा 2 लेख्ने YOU को ठाउँमा U लेख्ने अनि त्यसपछि एक्सक्लेमेसन 0110 लेख्ने हैन अथवा डेट अफ बर्थ तरिकाले पनि आफ्नो पासवर्ड क्रिएट गर्न सक्छ अर्को क्लीन डेस्क पोलिसी है यो चाहिँ एकदम इम्पोर्टेन्ट सेन्सिटिभ र कन्फिडेन्शियल डेटाहरु हुन्छन् हामी अफिसमा काम गर्नुहुन्छ भने तपाईको अफिसको एकदम सेन्सिटिभ कन्फिडेन्शियल इन्फर्मेसन हुन सक्छ जुन चाहिँ तपाईको हार्ड कपीमा हुन सक्छ तपाईले टेबलमा यतिकै राख्दिनु भयो कतै खाजा खान जानुभयो यतिकै राख्दिनु भयो त्यो चोरी हुन सक्छ कन्फिडेन्शियल डेटा चाहिँ यो अफलाइन त हो तर त्यही डेटा चाहिँ अनलाइन पनि हुन सक्छ यदि तपाईको कुनै एउटा चाहिँ कनेक्टेड डिभाइसेसमा हुनुहुन्छ भने कुनै फर एक्जाम्पल वेब क्यामहरु अन छ भने हैन तपाईको मोबाइलको उहरु अन छ भने त्यो डेटा चोरी हुन सक्छ के त्यो तपाईको अटोमेटिकली फोटो खिच्न सक्छ अनि अर्को चाहिँ तपाईको फ्याक्स प्रिन्टरहरु पनि एकदम तपाईको बन्द गर्नु होला अनलाइनमा नराख्ने बत्ती अन गर्ने बित्तिकै कम्प्युटरसँग कनेक्ट हुने बित्तिकै र नेट हुन्छ नेटको तार जोड्ने बित्तिकै तपाईको अनलाइन भइसक्यो के
प्रिन्टर र फ्याक्स मेसिन तपाईलाई बंगलादेशमा ह्याकिङ भएको सुन्नु भएको छ त्यसको स्टोरी So voice गयो हेलो आयो ओके आयो सर तपाईको क्लिन डेस्क पोलिसी भइहाल्यो प्रिन्टरको कुरा गर्छौं तपाईको बंगलादेशको एउटा चाहिँ उ छ घटना छ त्यसमा चाहिँ बंगलादेशको बैंकको ह्याकिङ भइएको थियो नि सुनिया छ है सुनिया छ ओके अब तपाईको प्रिन्टर चाहिँ तपाईको प्रिन्टरमा तपाईको एउटा चिप हुन्छ के त्यो चिपमा चाहिँ डेटाहरु हुन्छ के डेटाहरु स्टोर भइरा हुन्छ उले त त्यहीबाट ह्याक गरेको हो कि प्रिन्टरको चिपबाट अनि त्यो बैंकको कम्प्युटरसँग लिंक हुन्छ तपाईको प्रिन्टर पनि तपाईको कनेक्टेड भइसकेपछि अनलाइन भयो के फ्याक्स मेसिन प्रिन्टर सिन्टर सबै अनि त्यसकारण चाहिँ प्रिन्टर उ भयो अनि कनेक्टेड भयो त्यसपछि त्यहाँबाट ह्याकिङ भयो त्यही भएर प्रिन्टर पनि तपाईको एकदम प्रिन्टर फ्याक्स मेसिन तपाईको कम्प्युटरसँग र कनेक्टेड डिभाइसेस छ भने एकदम ध्यान दिनु होला इट्स अल अनलाइन है अर्को तपाईको पासवर्डहरु तपाईले सेभ नगर्नुस् तपाईको डेस्कटपमा सेभ नगर्नुस् जस्तो अहिले मैले अनलाइनमा शेयर गरिरहेको छु नि जुन स्लाइडहरु मैले पासवर्ड कुनै एउटा चाहिँ तपाईको स्टिकी नोटमा साइडमा राखेको भए अथवा त्यहाँ भित्र पासवर्ड राखेको भए त्यो लिक हुन्थ्यो हैन र त्यही भएर एकदम स्टिकी नोटमा पनि नराख्नु होला है त्यो पासवर्डहरु सबै केरे उ नगर्नुस् कार्ड नम्बर नराख्नुस् आफ्नो चाहिँ फिनाकलको आफ्नो जुन एउटा कम्प्युटरको पासवर्डहरु सफ्टवेयरको पासवर्ड नराख्नुस् अर्को इमेल सेक्युरिटी अघि भनिहाल्यो इमेल सेक्युरिटी चाहिँ तपाईको एकदम सस्पिशियस इमेलहरु चाहिँ नखोल्नुस् अघि मैले भनिसके एकदम अनवान्टेड इमेलहरु स्पाम्सहरु चाहिँ नखोल्नु होला डु नट क्लिक अन सस्पिशियस लिंक नेभर प्रोवाइड क्रेडिट कार्ड नम्बर्स पासवर्ड or पर्सनल इन्फर्मेसन इन रेस्पोन्स टु इमेल मेसेजेस एन्टिभाइरस इन्स्टलेसन एन्ड अप टु डेट है अप टु डेट हुनुपर्छ एन्टिभाइरस चाहिँ अब एकाउन्ट अपडेट नाउ भनेर पनि आउन सक्छ कतिपय मेल नोटिफिकेसन वार्निङहरु त्यो पनि एकदम ध्यान दिनु होला कसले पठाएको भनेर फ्रम को है फ्रम चाहिँ सबभन्दा मेन हो टु त तपाई भइहाल्यो टु र फ्रम सब्जेक्ट र डेट भन्दा फ्रम र टु कसलाई फ्रम कसले पठाए टु कसले फ्रम चाहिँ चिन्ने मान्छे हो भने ठीक छ खोल्नुस् नचिन्ने हो भने खोल्नु मिलेन र चिन्ने मान्छे भयो भने तपाई के छ भने ह्याकरले त्यो आइडेन्टिटी थेफ्ट गरेर अर्को जुन चिन्ने मान्छेको इमेलबाट पनि पठाइदिन सक्छ के त्यो पनि एकदम ध्यान दिनुपर्छ है अर्को इन्टरनेट ब्राउजिङ सिक्युरिटी डोन्ट पोस्ट सेन्सिटिभ कम्पनी इन्फर्मेसन कम्पनी रिलेटेड कमेन्ट अन द बोर्ड इन च्याट रूम सोशल नेटवर्किङ र एनीवेयर एल्स अन द इन्टरनेट तपाईको कम्पनीको र तपाईको चाहिँ एकदम जुन यो सोशल नेटवर्किङहरु हुन्छ जुन ग्रुप कन्भर्सेसन हुन्छ त्यसमा चाहिँ तपाई नपठाउनुस् अर्को डु नट भिजिट इनएप्रोप्रिएट इन्टरनेट साइट्स डोन्ट डाउनलोड नन बिजनेस रिलेटेड अफिस नेटवर्क र कम्प्युटर है अनि किनभने तपाईको नन रिलेटेड भयो भने तपाईको के हुन्छ भाइरसेसहरु हुन सक्छ अर्को एउटा कुरा चाहिँ तपाईको डेटा र सिस्टम ब्याकअप गर्नु होला अहिले तपाई अनलाइनमा हुनुहुन्छ तपाईको सबै अहिले तपाईको हाम्रो एउटा यस्तो जमाना आयो कि सबै अनलाइनमा हामीले घरमा एउटा चाहिँ एक्जाम्पल के छ भने फोटो एल्बम छ नि पहिला पुरानो जमानामा फोटोको एल्बम बनाउँथ्यौ नि अहिले बनाउँछ त बनाउँदैन सबै फेसबुकमा छ है हाम्रो फेसबुक ह्याक भयो भने के भयो त्यो फोटो एल्बम गयो त सबै हो कि हैन त्यसकारण डाटा र सिस्टम ब्याकअप
तपाईको त्यो फेसबुकको फोटोहरु इम्पोर्टेन्ट जुन छ नि त्यो सबै ब्याकअप गर्नु है अहिले नै त्यो एकदम राम्रो अर्को तपाईको अरु पनि ब्याकअप गर्नु होला त्यो साथसाथै तपाईको जति अनलाइनमा हुन्छ र अफलाइन हुन्छ सबै ब्याकअप गर्न नभुल्नु होला कमसेकम आफ्नो सीभीहरु अनलाइनमा राख्नु भएको छ गुगल ड्राइभमा राख्नु भएको छ गुगल ड्राइभ इज अनलाइन है भने कमसेकम आफ्नो एउटा पेन ड्राइभमा अथवा छुट्टै ब्याकअप पनि गर्नु होला है हामीले किन ब्याकअप गर्ने त एउटा त के छ भने फिजिकल फेलर अफ सर्भर्स र ओर्केस्ट्रेसन के थाहा भोलि फेसबुकको सर्भरै तपाईको फेलर भयो भने हाम्रो त गयो त अघि मैले भनेको फोटो एल्बम त गयो त सबै हैन अर्को एक्सिडेन्टल एरर थेफ्ट पनि हुन सक्छ ह्याकिङ हुन सक्छ अर्को डिजास्टर लाइक फ्लड अर्थक्वेकहरु यिनीहरु पनि हो अर्को म्यालवेयर भाइरसेस दैट कुड इन्क्रिप्ट or वाइप आउट योर डेटा त्यही भएर हामीले ब्याकअप गर्नुपर्छ अब अनलाइन सेफ्टीको बेसिक भइहाल्यो के यो चाहिँ स्प्याम र फिशिङ अघि मैले कुराकानी गरिसक्यौ स्प्याम र फिशिङ साइबर क्रिमिनल्स have become quite savvy in their attempt है एटेम्प को लागि चाहिँ अब अनलाइन शपिङको कुरा गरौँ हैन अनलाइन शपिङ गर्दाखेरि HTTPS एस भनेको चाहिँ सेक्युर हो के HTTPS भएको चाहिँ अनलाइन शपिङमा चाहिँ एकदम प्रोटेक्टेड हुन्छ त्यो तपाईको त्यहाँ चाहिँ तपाईको अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ आफ्नो क्रेडिट कार्ड नम्बर राख्नुपर्ने हुन्छ पेमेन्ट गर्नुपर्ने हुन्छ HTTPS भन्नेवाला चाहिँ युज गर्नु होला है अनलाइन शपिङमा अर्को चाहिँ अलवेज अन प्राइभेसी बेसिक फेसबुकमा छ नि कसैले तपाईलाई ट्याग गर्छ भने तपाईको फेसबुकमा डाइरेक्ट नआओस् के त्यसलाई ठ्याक्क प्राइभेसीमा सेटिङ गर्नुस् है अनि प्राइभेसी बेसिक भनेको त्यहाँ मात्र फेसबुकको मात्रै सोशल मिडिया मात्रै हैन सबैमा जुन अनलाइन अघि मैले अनलाइन एक्टिभिटिज भने नि त्यो सबैमा है अनि अर्को मोबाइल डिभाइसेसहरुमा पनि प्राइभेसी बेसिकमा गएर सेट गर्नु होला योर मोबाइल डिभाइसेस इन्क्लुडिङ स्मार्टफोन ल्यापटप वेयरेबल आर अलवेज विदिन द रिच टु एभ्रीवेयर यु गो दे शेयर substantial information about you and your habits flow your basic privacy tips to help you better manage your personal information तपाईको एप्पल को मोबाइल चलाउनुहुन्छ अथवा कुनै ब्रान्डको मोबाइल चलाउनुहुन्छ ल्यापटप चलाउनुहुन्छ जे भए पनि इफ यु आर कनेक्टेड टु द इन्टरनेट यदि तपाई चाहिँ अनलाइनमा कनेक्टेड हुनुहुन्छ भने ओभियसली तपाईको चाहिँ कनेक्टेड भइसक्यो के अनलाइनमा तपाई गइसक्नुभयो त्यसकारण प्राइभेसी बेसिक तपाईको बेसिक कुराहरु चाहिँ प्राइभेसी मेन्टेन गर्नु होला त्यो एउटा अर्को तपाईको म्यानेजिङ योर प्राइभेसी सेटिङ लर्न हाउ टु अपडेट योर प्राइभेसी सेटिङ अन पपुलर डिभाइसेस एन्ड अनलाइन सर्भिस अघि मैले कुरा गरिसके अर्को मालवेयर बटनेट र र्यान्समवेयरको कुरा छ इन्टरनेट इज अ पावरफुल एन्ड युजफुल टुल बट इन द सेम वे that you shouldn't drive without buckling your seat belt or ride a bike without helmet. बाइक चाहिँ हेलमेट बिना चलाउँछ नि हामीले त्यस्तै हो त्यो भनेको चाहिँ त्यही भएर हामी चाहिँ एकदम अनलाइनमा जाँदाखेरि सेक्युर हुनुपर्छ आफ्नो बेसिक कुराहरु आफ्नो जुन प्राइभेसी सेटिङहरु मिलाउने आफ्नो फेसबुक चलाउँदै हुनुहुन्छ भने पनि त्यहाँ गएर तपाईको के हुन्छ अरु साथीलाई कति साथीलाई चाहिँ आफ्नो पोस्ट हेर्न दिने कतिलाई नदिने हैन त्यो फेसबुक मात्रै हैन अरु पनि हैन त्यो जुन प्रिभिलेजहरु चाहिँ तपाई आफैले सेटिङ गर्नु होला के त्यो भनेको जस्तो भनौं न बाइक कुदाउने अनि हेलमेट नआउन आफै अनसेक्युर हो नि त त्यो त आफ्नो सेक्युर त आफैले गर्नु पर्यो र अर्को कुरा ब्याक इट अप अघि मैले भनिसके प्रोटेक्ट योरसेल्फ अगेन्स्ट डाटा लस बाइ मेकिङ इलेक्ट्रोनिक कपिज अर ब्याकअप अफ इम्पोर्टेन्ट फाइल्स मैले भने नि अघि फोटोहरु इम्पोर्टेन्ट छ अनलाइनमा तपाईको सीभीहरु इम्पोर्टेन्ट छ भने ब्याकअप गर्नु होला है अर्को तपाईको सोशल मिडियाजहरुको कुरा अघि गरिसके र फेरि पनि गर्दै छु अभोइड एक्सचेन्जिङ पिक्चर अर गिभिङ आउट इमेल एड्रेस अर पर्सनल इन्फर्मेसन टु द पिपल यु मिट अनलाइन अब अनलाइनमा तपाईको फेसबुक फ्रेन्ड भयो अनलाइनमा फ्रेन्ड भयो भन्ने बित्तिकै फोटो पठाउने इमेल एड्रेसहरु पठाउने पर्सनल इन्फर्मेसन पठाउने नगर्नुस् हैन राम्रोसँग चिनेर विश्वास भइसकेपछि मात्र हो अर्को नेभर पोस्ट योर पर्सनल इन्फर्मेसन सच एज सेल फोन नम्बर होम नम्बर एड्रेस योर लोकेसन सोशल नेटवर्किङ साइट थ्रु मोबाइल एप्स अर स्न्यापच्याट इन्स्टाग्राम फेसबुक है सबैमा आफ्नो चाहिँ मोबाइल नम्बरहरु कहीँ नराख्नुस् एउटा घरको नम्बर नराख्नुस् एड्रेसहरु नराख्नुस् हैन आफ्नो नाम ठिकै छ अब
नामले त आफ्नो आइडेन्टिटी भइहाल्छ, तर तपाईको जुन डिटेलमा चाहिँ सबै कुरा लेख्न जरुरी छैन। फेसबुकमा, इभन फेसबुक अरूहरू सोसियल मिडियामा। अर्को, डोन्ट अलवेज ट्रस्ट योर न्यू फाउन्ड अनलाइन फ्रेन्ड्स, रिमेम्बर द प्रिडेक्टर वेट्स पेशेन्टली। अब अनलाइन फ्रेन्डहरू भनेको नि सबै विश्वासशील त हुँदैन, कोही कस्तो हुन्छन् कोही कस्तो हुन्छन् है, त्यो एकदम विचार पुर्याउनुपर्छ है। अनलाइन फ्रेन्डसँग चाहिँ अवेर, एकदम अवेर। कति समाचारहरू तपाईँले सुन्नु भएको छ, अनलाइनमा फ्रेन्ड भयो त्यसपछि आएर चाहिँ कतिपय घटनाहरू, अप्रिय घटनाहरू पनि घटिसकेका छ होइन। त्यसकारण अनलाइन फ्रेन्डमा चाहिँ विश्वास छिटो गर्ने है। अनि लिङ्क्स इन द इमेल, ट्विट्स, पोस्ट, अनलाइन एडभर्टाइजिङ अफन द वे साइबर क्रिमिनल कम्प्राइज योर कम्प्युटर है। ट्विटबाट, पोस्टबाट, अनलाइन एडभर्टाइजबाट पनि तपाईँले साइबर क्रिमिनलहरू एकदम उभइसके हुन्छ। फर इक्जाम्पल, तपाईँ चाहिँ बाहिर जाँदै हुनुहुन्छ भने, शनिबारको दिन घुम्न जाँदै हुनुहुन्छ भने तपाईँले फेसबुकमा पोस्ट गर्नुहुन्छ, आई एम गोइङ टु फलाना फलाना ठाउँ विथ माई फ्यामिली भन्यो भने घर त खाली हो नि त। त्यसरी पोस्टै गर्नु भएन, घर त खाली हो नि त। आई एम गोइङ विथ माई फ्यामिली मेम्बर्स, सबै फ्यामिली मेम्बरलाई लगेर म फलानो घुम्न जाँदैछु, ल चन्द्रगिरी हिल्स अथवा के भनौँ फन पार्कमा जाँदैछु भने घर त खाली भयो नि त। त्यो भएपछि तपाईँको ह्याकर भनेको साइबर क्रिमिनल, व्हाइट ह्याकर र ब्ल्याक ह्याकर भन्ने हुन्छ क्या होइन। त्यो ह्याकरले चाहिँ तपाईँको थाहा पाउँछ। अनि घरमा तपाईँको चोरी डकैती हुन नि सक्छ, अफलाइन चोरी, अफलाइन ह्याकिङ त्यही हो होइन। त्यसकारण एकदम विचार पुर्याउनुपर्छ। अब यति हुँदाहुँदै तपाईँको के छ भने अनलाइनमा, सोसियल मिडियामा, इमेलमा अनलाइन हुँदाखेरि चाहिँ हामीका धेरै अप्रिय घटना घट्छन्। ह्याकरहरूले चाहिँ ह्याक गर्छ। अनि फेसबुकमा, इन्स्टाग्राम अथवा कुनै कुनैमा तपाईँलाई सताइरहनु भएको छ तपाईँको ह्याकरहरूले अथवा कोही मान्छेले उ गरेछ भने अब के गर्ने त भनेपछि मैले अघि भने नि इन्सिडेन्ट रिपोर्ट गर्नु पर्यो। साइबर ह्याक भयो, साइबर ह्याकिङ भयो भने के गर्ने, इन्सिडेन्ट रिपोर्ट गर्ने। त्यसको लागि नेपालमा चाहिँ के छ त प्रावधान भन्ने कुरा हुन्छ। हाम्रोमा एउटा ल छ, साइबर ल, एकदम पूर्ण साइबर ल त छैन। यो चाहिँ हाम्रो द गभर्नमेन्ट अफ नेपाल एप्रुभड द इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 ETA 2063 on 8 December 2006. This document is cyber law of Nepal and it has provision document of authentication, regularization of the recognition, validity, integrity and reliability of the generation, production, processing, storage, communication and transmission system of electronic records by making the transaction to be carried by the means of electronic data exchange or by any other means of electronic communication reliable or secure. अब यसले के भनेछ भने ETA छ, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 ले चाहिँ कतिपय तपाईको साइबर घटनाहरू, साइबर क्राइमहरू चाहिँ यसले चाहिँ सम्बोधन गरेको छ। तर द ल डज नट only legalize all sort of electronic transaction of digital signature. It has undoubtedly implied the run several computer-based mechanism penalize cyber crime भनेको चाहिँ साइबर क्राइम यसले चाहिँ सबै समर्दैन। अहिले कति विभिन्न किसिमका अघि भन्यो नि साइबर ह्याकरहरू पनि खतरा ह्याकर आइसक्यो। अहिले टुल्सहरू पनि खतरा आइसक्यो। त्यो भन्दा साइबर ह्याकिङ गर्ने तरिका पनि फरक हुँदै आइसक्यो हैन। तपाईको अनलाइन भयो, अनलाइनमा पनि अर्कै तरिकाले ह्याकिङ गरिन्छ। त्यही भएर यो जुन साइबर ल जुन हाम्रो चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टले समेटेको छैन है, हामीका चाहिँ एकदम मुख्य साइबर ल हुनुपर्छ। त्यो मेन नेशनल साइबर ल फ्रेमवर्क चाहिँ अहिलेसम्म बनेको छैन नेपालमा। अब तपाईको ह्याकिङ हुने बित्तिकै के गर्ने त भनेपछि हामी एकदम सजिलो के छ भने कहाँ रिपोर्ट गर्ने भन्ने कुरा छ हैन। अनलाइन ह्याकिङ भयो भनेपछि अथवा साइबर क्राइम भएपछि हामीले ओभियसली सबभन्दा पहिला सम्झिने भनेको नेपाल पुलिसलाई हो नि त हैन। सबभन्दा पहिला नेपाल पुलिसलाई सम्झिन्छ, नेपाल पुलिसमा गएर रिपोर्ट गर्छौं। त्यो पनि एउटा चाहिँ राम्रो हो। पहिला चाहिँ हामीले डाइरेक्ट नेपाल पुलिसका भनौं। अहिले नेपाल पुलिसको पनि साइबर ब्युरोमा चाहिँ साइबर ब्युरो भन्नेले हेर्छ के। त्यो हामीले चाहिँ नेपाल पुलिसको नजिकको प्रहरी थानामा हैन के, तपाईको साइबर ब्युरो नेपाल पुलिस यो चाहिँ भोटाइडीको तपाईको यो ललित कला क्याम्पस थियो नि पहिलाका, त्यो ललित कला क्याम्पसको छेउमा चाहिँ छ यो है। त्यहाँ जानु होला साइबर क्राइम हुने बित्तिकै। अनि
अर्को चाहिँ तपाईको मेन रेस्पोन्सिबल साइबर सेक्युरिटी कानुन बनाउने लागि रेस्पोन्सिबल के छ भने नम्बर 1 मिनिस्ट्री अफ कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजी डिपार्टमेन्ट अफ आइटी एनपी सर्ट है यो नेसनल सर्ट भन्ने छ उसले चाहिँ हेर्छ यो साइबर सेक्युरिटी पोलिसी बनाउन लागि अनलाइन सेफ्टीको कुरा गर्दा गर्दै अनलाइन सेफ्टी भनेको नि अहिले हाम्रो साइबर सेफ्टी हो साइबर सेफ्टी भएर साइबर पोलिसी चाहिँ बनाउने चाहिँ यो जुन मैले अहिले यो प्रेजेन्टेसनमा दिइरहेको छु यिनीहरू नै हुन् नेपाल टेलिकम्युनिकेसन अथोरिटी अफ नेपाल अब नेपाल टेलिकम्युनिकेसन अथोरिटी अफ नेपालले चाहिँ जस्तै यो आईएसपीहरू टेलिकमहरू एनसेल नेपाल टेलिकम सम्बन्धी कुनै एउटा साइबर क्राइमहरू भयो भने चाहिँ एमटिए मार्फत एनटिएमा गएर हामीले उजुरी गरे पनि हुन्छ बुझ्नु भएन नेपाल पुलिसकै जानुपर्छ भन्ने पनि छैन कि अहिले जमाना फरक भइसक्यो त्यहाँ गएपछि उनीहरू आफैले रिपोर्टिङ गरिदिन्छ नेपाल पुलिसमा अर्को नेपाल राष्ट्र ब्याङ्कमा जस्तै तपाईँको ब्याङ्कहरूमा ह्याक भयो भने नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ गर्ने उजुरी गर्ने नेपाल सेन्ट्रल ब्याङ्क अफ नेपालमा हैन अर्को तपाईको इन्स्योरेन्स कम्पनीहरु सम्बन्धी कुनै डेटाहरु ह्याक भयो भने चाहिँ बीमा समिति हामी हाम्रो त्यो इन्स्योरेन्स रेगुलेटरी अथोरिटी नेपालमा रिपोर्ट गर्ने उजुरी गर्ने अनि हामी नै तपाईको नेपाल पुलिसहरुलाई गर्छौं अर्को तपाईको धितो पत्र बोर्ड भयो तपाईको क्यापिटल मार्केटहरु सम्बन्धी ह्याकिङ भयो भने सेक्युरिटी बोर्ड अफ नेपालमा र यदि त्यो संस्थाहरुमा पनि थाहा भएन कहीँ कतै कुनमा चाहिँ उ गर्ने हो तपाईको के छ भने ह्याकिङ पनि विभिन्न प्रकृतिका हुन्छन् नि त सबैलाई फेसबुक ह्याकिङ गर्ने बित्तिकै त्यो तपाईको फेसबुकै ह्याकिङ हुन्न नि तपाईको जे पनि ह्याकिङ हुन सक्छ तपाईको फाइनान्शियल सम्बन्धी हो भने उ भयो त्यही अब कहीँ कतै केही थाहा पाएन कहाँ रिपोर्टिङ गर्ने हो भनेपछि नेपाल पुलिसमा साइबर ब्युरो नेपाल पुलिसमा चाहिँ गर्ने र अरु सम्बन्धित चाहिँ निकायहरु छन् है अर्को अब कम्युनिटीहरु है कम्युनिटी अर्गनाइजेसन वर्किङ फर साइबर सेक्युरिटी इन नेपाल अब अर्गनाइजेसनहरु चाहिँ के छन् त भने अघि मैले भने एनपी सर्ट भन्ने छ नेपाल सर्ट भन्ने छ त्यो भनेको नेशनल सर्ट हो त्यो भनेको चाहिँ मिनिस्ट्री अफ कम्युनिकेसन एन्ड आईटी को अन्डरमा छ त्यो डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजीमा त्यो चाहिँ नेपालको सर्ट भयो जस्तै विदेशहरुमा पनि हुन्छ जेपी सर्ट युएस सर्ट त्यसपछि आएर थाई सर्ट भन्नेहरु हुन्छ जस्तै नेपालमा पनि त्यो एनपी सर्ट भयो अब अर्को एनपी सर्ट भन्ने चाहिँ तपाईको कम्युनिटी बेसमा छ के हाम्रो एउटा अर्गनाइजेसन छ इन्फर्मेसन सेक्युरिटी रेस्पोन्स टिम नेपाल आजको पनि एउटा सपोर्टर हो यो कार्यक्रमको पनि उहाँहरु पनि एनपी सर्ट चाहिँ सेक्टरल एनपी सर्ट प्राइभेट वाला एनपी सर्ट हो के इन्सिडेन्ट रेस्पोन्स गर्ने अर्को तपाईको इन्फर्मेसन सेक्युरिटी इमर्जेन्सी टिम अफ नेपाल आईटी सर्ट नेपाल भन्ने छ अर्को एउटा छ सेन्टर फर साइबर सेक्युरिटी रिसर्च एन्ड इनोभेसन नेपाल जुन चाहिँ म अहिले आज प्रतिनिधित्व गर्दै छु सेन्टर फर साइबर सेक्युरिटी रिसर्च एन्ड इनोभेसनको त्यो भइहाल्यो अर्को तपाईको के छ क्यान फेडरेसनको एउटा साइबर सेक्युरिटी कमिटी पनि गठन छ त्यो पनि भइहाल्यो अर्को एउटा टेक्निकल कमिटी नेपाल बैंकर एसोसिएसनमा बैंकहरुमा ह्याक हुने बित्तिकै कसरी छलफल गर्ने त आफ्नो त अन्तर्क्रिया त गर्नु पर्यो त्यसको लागि टेक्निकल कमिटी छ नेपाल बैंकर एसोसिएसन यिनीहरु भनेको चाहिँ कमिटी अर्गनाइजेसन वर्किङ फर साइबर सेक्युरिटी है अब डुज एन्ड डन्स ड्युरिङ कोभिड-19 अब म चाहिँ ठ्याक्कै टु द पोइन्ट आए कि तपाईको अहिलेको जुन महामारीको बेला के गर्नुहुन्छ र के गर्नुहुन्न भन्ने यहाँ छ के अब नम्बर 1 डु नट ओपन एनी लिंक or download any attachment on your mail referring to COVID-19 भनेर तपाईको आयो भने कुनै लिंक पठायो भने तपाईले चाहिँ सकेसम्म चाहिँ त्यो लिंक नखोल्नुस् rather follow World Health Organization WHO regarding all relevant updates on the situation है WHO को चाहिँ वेबसाइट हेर्ने WHO को चाहिँ तपाईको फलो गर्ने फेसबुक ट्विटर एभ्रीथिङ अनि एकदम अपडेट हुने डु नट क्लिक अन द पपअप्सहरु पनि आउन सक्छ अहिले तपाईको वेबसाइटहरुमा तपाईको अहिले जुन कोभिड-19 को बेलामा चाहिँ तपाईले इन्टरनेट चलाउनु हुन्छ पपअप्सहरु आउन सक्छ त्यहाँ जापै त्यही नक्लिक नगर्नुस् एउटा कुरा अर्को तपाईको के छ भने यदि तपाईको अफिस हो अथवा तपाईको कम्प्युटरको पनि फायरवल हुन्छ फायरवल चाहिँ डिसेबल नगर्नु अर्को इनेबल मल्टी फ्याक्टर ऑथेन्टिकेसन एमएफए अन योर अर्गनाइजेसन अकाउन्ट एज वेल एज पर्सनल अकाउन्ट है मैले पर्सनल अकाउन्ट भन्न बिर्से पर्सनल अकाउन्टमा पनि एमएफए गर्नुस् जस्तै टु वे ऑथेन्टिकेसन छ नि तपाईको फेसबुक चलाउँदा अथवा जीमेल चलाउँदा पनि
दुईटा मोबाइलमा र ल्यापटपमा चलाउँछ भने 2-way authentication राख्नु होला के अपडेट लेटेस्ट सिक्युरिटी प्याचेस फर your डेस्कटप ल्यापटप र सफ्टवेयर एन्टिभाइरसहरु युज गर्नुस् युज इन्टरप्राइज भर्चुअल प्राइभेट नेटवर्क VPN त्यो अर्गनाइजेसनको लागि है तपाई घरमा काम गर्दै हुनुहुन्छ यो बेला कतिपय मान्छे इन्टरनेट चलाउँदै हुनुहुन्छ यो VPN इन्टरप्राइज VPN भन्ने बित्तिकै घरमा अनलाइनमा काम गरेको मान्छेहरु जो अफिसको काम अनलाइनमा गर्दैछ भने युज इन्टरप्राइज भर्चुअल प्राइभेट नेटवर्क है अर्को लक योर डिभाइस यो एकदम इम्पोर्टेन्ट कुरा लक योर डिभाइस बिफोर यु लिभ योर डिभाइसेस अनसुपरभाइज तपाई कहीँ कतै जानु भएको छ भने ठ्याक्कै टेबलमा यसो ल्यापटप स्मार्टफोन ट्याब्लेट यतिकै छोड्ने हैन के छोडेर जानुभन्दा पहिला चाहिँ अटो लक गर्ने कि त्यसलाई चाहिँ लक गर्ने त्यो एउटा चाहिँ अथवा त्यसलाई बन्द गर्ने स्विच अफ गर्ने त्यो एउटा चाहिँ गर्नु होला अर्को युज इन टु इन इन्क्रिप्टेड मेसेजिङ एप्लिकेसन भनेको तपाईको जस्तै फर एक्जाम्पल exercising with Microsoft Teams can be beneficial for organization communication भनेछ Microsoft Team भन्ने चाहिँ एउटा हाम्रो यो Zoom जस्तै त्यहाँ पनि भिडियो कन्फरेन्सिङ गर्न मिल्छ अलिकति सेक्युर छ यो भनेको चाहिँ तपाईको कम्पनी तपाईको यो एकाडेमिकहरुको लागि त्यो जुन अनलाइन लर्निङको लागि चाहिँ Microsoft Team यस्तो Zoom जस्तै हो त्यो पनि Zoom मा भन्दा त्यहाँ एकदम सेफ छ त्यो एउटा छ है Microsoft Team जस्तै युज इन्टु इन इन्क्रिप्टेड मेसेजिङ एप्लिकेसन भन्ने बित्तिकै WhatsApp युज गर्नुस् अहिले भाइबरमा पनि तपाईले अस्ति भर्खरै 1-2 दिन अगाडि सुन्नु भएको छ होला अलिकति चाहिँ तपाईको अनावश्यक इमेल तपाईको मेसेजिङहरु आउने हैन WhatsApp मा अलिकति राम्रो छ अहिले सेक्युरिटी WhatsApp लगायत अरु है इन्क्रिज पासवर्ड कम्प्लेक्सिटी अघि मैले भनिहाले पासवर्ड चाहिँ एकदम कम्प्लेक्स एकदम तपाईको अप्पर केस लोअर केस हैन अनि @ ह्याशट्याग सबै युज गर्ने एकदम स्ट्रङ बनाउने अनि लास्टको चाहिँ तपाई के छ भने अहिले त हामी साथीभाइसँग हुन्छौं फ्यामिलीसँग हुन्छौं प्राय जस्तो फ्यामिलीसँग भइन्छ तैपनि 1-2 जना साथीभाइसँग हुन्छ र सोल्जर सर्फिङ पनि गर्न सक्छौं अहिले त्यो चाहिँ एकदम बी अवेयर हुनु होला बी अवेयर अबाउट सोल्जर सर्फिङ एज अदर माइट बी एबल टु सी लिसन टु सम सेन्सिटिभ कन्फिडेन्शियल इन्फर्मेसन है त्यही भएर सोल्जर सर्फिङमा पनि ध्यान दिनुस् आफ्नो चिनेका साथीसँग बसेर चाहिँ नेट चलाउने आफ्नो अथवा पासवर्ड हान्न थाल्यो भने थाहा पाउन सक्छ नि त एकदम विचार बनाउनु पर्छ We are in the middle of pandemic dropped COVID-19 that is wreaking havoc all over the world. National and international organizations are applying work from home, WFS, #WFS, for their employees and academics as well. The above measure practices may shake you and your organization, right? माथिको बुदाहरुले तपाईलाई सेक्युर गर्न सक्छ यो COVID-19 यो जुन महामारीको बेला घरमा बस्नु भएको छ अथवा अफिसको काम गर्नु भएको छ अथवा अफिसमा जानु भएको छ अफिसको काम गर्नु भएको छ भने पनि यो एकदम युजफुल छ यो बुदाहरु है एकदम ध्यान दिनुपर्ने कुराहरु अर्को द इन्टरनेट has eased out our lives remarkably but at the same time has also opened a few doors to malice so it is our duty to keep those doors locked है अघि मैले भनिहाले नि 90% र 10% चलाउने इन्टरनेट त वरदान हो एकदम तपाईको तर पनि यसलाई चाहिँ एकदम राम्रोसँग चलाउनु पर्यो एकदम सेफली चलाउनु पर्यो है र हामीमै भर पर्छ मोटरसाइकल त चढ्ने हेलमेट नलाउनु त हैन नि हैन हामीमै भर पर्छ है फेरि त्यो त्यसकारण एकदम सुरक्षा भनेको हामीमै छ एकदम राम्रो चाहिँ यो कुरा छ एउटा जिप इट ब्लक इट फ्ल्याग इट जिप इट भनेको कीप योर पर्सनल स्टफ प्राइभेट एन्ड थिंक अबाउट व्हाट यु से एन्ड डु अनलाइन अनलाइनमा हुँदाखेरि चाहिँ तपाईको स्टफहरु प्राइभेट राख्ने ब्लक इट है यो ब्लक पीपल हु सेन्ड नेस्टी मेसेजेस एन्ड डोन्ट ओपन अननोन लिंक्स एन्ड अट्याचमेन्ट अर्को थर्ड भनेको चाहिँ फ्ल्याग इट फ्ल्याग अप विथ समवन यु ट्रस्ट इफ एनीथिङ अपसेट यु or if someone asks to meet you offline अफलाइनमा तपाईलाई भेट्न खोज्छु भने फ्ल्याग इट है सो अनलाइन सेफ्टी गर्नको लागि चाहिँ यो जिप इट ब्लक इट र फ्ल्याग इट अपनाउनु होला र be safe on the internet र अनलाइन सेफ्टी हुनको लागि be smart be safe है be smart भन्नाले S बाट सेफ M बाट मिट A बाट एक्सेप्टिङ R बाट रिलायबल T बाट टेल है यो भनेको तपाईको के छ भने सेफ भने चाहिँ कीप योर पर्सनल इन्फर्मेसन सेफ मिटिङ मिट भने चाहिँ M बाट चाहिँ मिटिङ अप विथ समवन यु ओन्ली नो अनलाइन एक्सेप्टिङ थिंक केयरफुली before you click or open
something online. Reliable. You cannot trust everything you see online, as some things can be out of date and inaccurate or not entirely true. अघि मैले रिलायबलको कुरा गर्दा जस्तै COVID-19 को लिङ्कहरू पठाएको त्यो रिलायबल हुन सकेन. Rather follow WHO है, त्यही हो रिलायबल. Tell a trusted order if something is someone ever makes you feel upset, worried or confused. Tell है, स्मार्ट बन्नु पर्यो. टेल भन्नाले हाम्रो त घरमा अभिभावक छन्, अहिले स्कुलमा गइरहेछन् बच्चाहरू, विद्यार्थीहरू, अब उनीहरूलाई पनि तपाईको साइबर बुलिङ हुन सक्छ, ह्यारेसमेन्ट हुन सक्छ इन्टरनेटमा गर्दा, अनलाइनमा हुँदा. यदि कुनै तपाईको छोराछोरीहरू कुनै छन् भने अथवा आफूभन्दा ठुलोलाई तपाईको भन्नुस्, तपाईको इन्टरनेटमा यस्तो भयो अथवा रिपोर्टिङ गर्नु है. टेल भन्ने सेफ, मिट, एक्सेप्ट, रिलायबल र टेल, यो बी स्मार्ट त्यो भनेको. र बी सेफ भनेको चाहिँ बी केयरफुल. बीबाट बी केयरफुल, ईबाट एक्सप्रेस, एसबाट सेफ्टी, एबाट आक्स, एफबाट फोकस हुनुस्, ईबाट इन्जोय युजिङ द इन्टरनेट बट डोन्ट फर्गेट दिस इम्पोर्टेन्ट पोइन्ट्स एन्ड अलवेज बी सेफ भन्दै अब म के भन्न चाहन्छु भने अघि मैले जुन सोधे थिएँ नि, अघि तपाईको अनलाइन सेफ्टी सेक्युरिटी भनेको चाहिँ आईटी प्रब्लम मात्रै हो त भनेर सोधे थिएँ नि फर्स्टमा एउटा क्वेशन. त्यसको एन्सर यहाँ छ त. अनलाइन सेफ्टी सेक्युरिटी इज एभ्रीवान्स रेस्पोन्सिबिलिटी. सो सेफ एन्ड बी स्मार्ट अन द इन्टरनेट है. र भन्दै मेरो आफ्नो यो अनलाइन सेफ्टी सम्बन्धी प्रेजेन्टेसन यही समाप्त गर्न चाहन्छु. र यदि तपाईहरुले कुनै क्वेशनहरु छन् भने क्वेशनहरु यहाँ भ्याएसम्म म सम्बोधन गर्दछु, अथवा नभएपछि मलाई लिंक्डइनमा, फेसबुकमा, ट्विटरमा र मेरो इन्स्टाग्राममा लेट्स कनेक्ट हैन र मेरो मेसेज उमा चाहिँ तपाईले सोध्न सक्नुहुन्छ. थ्यांक यू सो मच. थ्याङ्क यू सो मच सर. तपाईले एउटा एकदमै राम्रो खालको प्रेजेन्टेसन दिनुभयो जसबाट मलाई पनि र सायद जति मान्छे पनि हामीलाई फेसबुक लाइभबाट हेरिरहनु भएको छ उहाँको धेरै क्वेरिजहरू पनि आन्सर भयो होला. साथै हामीसँग पनि यो लाइभमा हामीले भनेको थियौँ तपाईहरुलाई यदि केही क्वेरिज अथवा क्वेसन छ भने तपाईहरु पठाउनु होला, कमेन्टमा लेख्नु होला भनेको थियौँ. त्यसैले गर्दा फेरि हामी 2-3 वटा त्यस्तो क्वेरिजहरुलाई समेट्न चाहन्छु. एकजना हाम्रो सालेन अवाले ज्यूले भन्नुभएको छ, any payment gateway in Nepal which uses our identity as the proof, but when we want to close the account, the details are still kept in the database. Is it a valid process? So यो e-सेवाहरु यो पद्धतिहरु युज गर्दा फेरि उहाँले अब अकाउन्ट क्लोज गर्दा फेरि पनि उहाँको डेटाहरु हुन्छ, त्यो के सही हो भनेर सोध्नु भएको छ. र मेरो पर्सनल यसमा के सोध्न चाहन्छु भने केही मेथड छ जसले गर्दा फेरि हामीले उहाँलाई इमेल गरेर मेरो डाटा हटाइदिनु अथवा केही रिक्वेस्ट गर्नु मिल्ने अथवा त्यस्तो केही प्रोसेस छ भने त्यसमा पनि प्रकाश पार्दिनु होला. यस्तो छ है, त्यसमा चाहिँ के छ भने जुन पेमेन्ट गेटवेहरु जुन छ नि, जुन पेमेन्ट गेटवेहरुले कस्टमरको डेटा, कन्ज्युमरको डेटा, उहाँको डेटा अथवा सबैको डेटा कसरी राखेको हुन्छ भने एउटा कुरा छ है. त्यसमा चाहिँ हामीले कसैले खाता खोल्न जानुहुन्छ नि बैंकमा, बैंकको फर्म देख्नु भएको छ, केवाईसी फर्म भन्ने भर्छ नि, त्यो भर्दाखेरि लास्टमा डिस्क्लेमर अथवा नोटमा चाहिँ टिक दिइरा हुन्छ, यो डेटा हामी राख्छौं है भनेर. त्यो हामीले कतिपय ठाउँमा है सञ्चय कोषमा भरौं अथवा कहीँ कतै केही फर्म भर्दाखेरि जहिले पनि लास्टमा चाहिँ टिक दिन्छौ नि, आईएसएफ अल भनेर. त्यो चाहिँ राम्रोसँग पढ्नु होला के. सबभन्दा मेन भनेको उहाँको के हुन सक्छ भने त्यो कम्पनीको चाहिँ जुन लिगेसी र लमा चाहिँ के हुन सक्छ भने डेटा त कलेक्सन गर्ने, उहाँको चाहिँ डेटा हामीले एकचोटी लिइसकेपछि सधैँको लागि लिने भन्ने पनि प्रावधान हुन सक्छ के. त्यो जुन लास्टको चाहिँ तपाईँ टिक दिन्छ नि, हामी आफैले दिएको के त्यो डाटा, उसले आफै कम्पनीले राख्छु भने हैन, हामीले टिक दिएको छौँ के. त्यहाँ आईएसएफ अल भनेर हामी जुन साइन अप गर्दा कुनै एउटा चाहिँ सोशल मिडियाहरु साइन अप गर्दा पनि आईएसएफ अल भन्छौं, अनि हाम्रो डेटा सबै उलाई दिया हो के, हामी आफैले दिए हो है. त्यसकारण यो चाहिँ हो मेन कारण. त्यसकारण अहिले जुन उहाँ भाइले भन्नुभयो अथवा उहाँले भन्नुभयो
हाम्रो डेटा चाहिँ हाम्रो जुन एकाउन्ट इन्फर्मेसन अथवा त्यो चाहिँ कन्ज्युमर जुन पेमेन्ट गेटवेलाई दियो, तर हामीले आफ्नो एकाउन्ट क्लोज गर्दा नि उसले राखेछ भनेको त्यो कारण हो क्या मेन चाहिँ। यसरी बुझ्नु पर्यो। अरू कुनै? हजुर, उहाँले फेरि अर्को त्यही क्वेसन उहाँले नै अर्को क्वेसन राख्नु भएको छ। जस्तो यो म्यालवेयर जुन इमेल्सहरू अथवा लिङ्क्सहरू आउँछ, त्यो के क्लिक हियर भन्ने जुन लिङ्क दिएको हुन्छ त्यसमा क्लिक गर्ने बित्तिकै नै हाम्रो डेटाहरूले एक्सेस पाउने हो कि अझै हामीले अझै फर्दर प्रोसेस हामीले कतिको सतर्कता चाहिँ अपनाउनु पर्ने हो? त्यो क्लिक कहिले पनि गर्न नहुने हो अथवा अझै धेरै प्रोसेसले गर्दा चाहिँ हुन्छ क्वेसनको? सबभन्दा मेन भनेको चाहिँ जुन तपाईको त्यो सबभन्दा पहिला त्यो लिङ्कको सोर्स कहाँ हो, सोर्स कहाँबाट आएको छ, फ्रम। मैले अघि भने नि फ्रम र टु, फ्रम कहाँबाट आएको छ सबभन्दा पहिला फ्रममा हेर्नुहोस् र टुमा हेर्नुहोस्। टुमा चाहिँ तपाईँलाई हो भने चाहिँ तपाईँले त्यो तपाईँको चिन्ने मान्छेले पठाएको हो र तपाईँलाई नै पठाएको हो भने क्लिक गर्दा भयो हैन। त्यो पनि एकदम विशेष तरिकाले मैले अघि भने नि तपाईको सबभन्दा पहिला स्टप, थिङ्क र कनेक्ट हो क्या। यसको चाहिँ अनलाइन सेफ्टी चाहिँ स्टप, थिङ्क, कनेक्ट। पहिला स्टप गर्ने अनि थिङ्क गर्ने, पहिला त्यो लिङ्क के हो भनेर बुझ्नु पर्यो, त्यसपछि अल्ल चाहिँ कनेक्ट गर्नु पर्यो। फ्रम र टु हेर्नु पर्यो अनि मात्र त्यो। यदि तपाईँहरूले चाहिँ त्यो गरेन भने तपाईँ फर्दर तपाईँको लिङ्क क्लिक गर्ने बित्तिकै तपाईँको भाइरसहरू EXE फाइलमा पठाउन सक्छ क्या उनीहरूले। त्यो EXE फाइल चाहिँ रन हुने बित्तिकै तपाईँको कम्प्युटरमा भाइरस लाग्छ। हजुर। अनि अर्को दिवेश छेत्री भाइले चाहिँ, हजुर दिवेश छेत्रीजीले चाहिँ के भन्नुभएको छ भने के हाम्रो यो कन्टेक्स्टमा चाहिँ यो साइबर सेक्युरिटीको बारेमा र यो पोसिबिलिटी अफ अट्याकको बारेमा चाहिँ एकदमै कम इन्फर्मड भएको हो। नेपालको केसमा चाहिँ हामीहरू धेरै नै कम इन्फर्मेसन छ जस्तो छ भन्ने क्वेरी राख्नु भएको छ हैन। सर आवाज आएन अहिले। आयो आयो हजुर अहिले चाहिँ हजुर एक्चुअली क्वेसन एकछिन रिपिट गरिदिनुस् त प्लिज। उहाँले चाहिँ के भन्नुभएको छ भने के हामीहरू चाहिँ यो जुन जे पोसिबिलिटी छ नि यो इन्टरनेटमा के चाहिँ हुनसक्छ भन्ने कुरामा धेरै कम नलेज भएको नै हो भन्ने कुरा हामीलाई त खासमा जे नराम्रो यो जस्तै तपाईँले अघि भन्नुभयो यो डार्क वेबको कुराहरू, इभन सस्तो कुरा पैसाको लागि पनि बेचिने कुराहरू प्राय हामीमा यो इन्फर्मेसन नभएको स्टेट यो अझै हामीले जान्न धेरै कुरा नै लुकेको छ जस्तो छ कि यो नै साँचो हो भनेर सोध्नु भएको छ कि उहाँले। सुन्नुभयो? ठिक छ, हजुर सुनिरहेछ अहिले। सुनिरहेछ है। मेन भनेको यस्तो डार्क वेब योहरू भनेको के छ भने हैन, त्यो जानकारी चाहिँ यस्तो हुन्छ हामी कहाँ चाहिँ सबभन्दा पहिला त सतर्कता आफै हो हैन। सामान्य कुराहरू त तपाईँको सामान्य त आफैलाई थाहा हुन्छ नि। त्यो फेसबुकमा आफूले कुन नाम राख्ने हैन, एउटा इक्जाम्पल दिएको है, फेसबुक मात्र इमेल कस्तो राख्ने, पासवर्ड कस्तो राख्ने भनेको त तपाईँको आफूमा भर पर्छ नि। अर्को कुरा डार्क वेबको कुरा योहरू भनेको चाहिँ अलिकति फार बियन त हो, तर बुझ्नुपर्ने जरुरी हो। किनभने डाटा त ह्याकरले लान्छ, कहाँ लान्छ भन्ने कुरा त आफूले थाहा त हुनु पर्यो नि हैन। त्यो चाहिँ मेन हो। त्यसकारण अप टु डेट चाहिँ हुनुपर्छ भन्ने कुरा हो टेक्नोलोजी अनुसार। जस्तै तपाईँको पहिला विन्डोज एक्सपी आउँथ्यो, अहिले विन्डोज 10 आइसक्यो होइन। अब तपाईँको टेक्नोलोजी अपडेट भएर हुनु त पर्यो नि। त्यसकारण ह्याकिङ हुन्छ, साइबर सेक्युरिटी सम्बन्धी चाहिँ केही तपाईँको साइबर ह्याकिङ हुन्छ भनेपछि, साइबर क्राइम हुन्छ भनेपछि साइबर सेक्युरिटी चाहिँ के रहेछ त भन्ने त बुझ्नु पर्यो नि। त्यो सम्बन्धी तपाईँको गुगलहरूमा सर्च गर्ने, नयाँ नयाँ ट्रेन्डहरू के छ हैन त्यो सम्बन्धी गर्ने। त्यो जस्तै यदि थाहा भएन भने मैले अघि जुन लिङ्कहरू दिएँ नि, जुन तपाईँको साइबर सेक्युरिटी कम्युनिटी अर्गनाइजेसनहरूमा आबद्ध भए पनि भयो, मेम्बर बने पनि हुन्छ हैन। त्यसको लागि साइबर सेक्युरिटी एक्सपर्ट हुनु पर्दैन मेम्बर हुनुको लागि। त्यहाँ मेम्बर बन्ने, त्यसपछि साथीभाइबाट पनि त कुरा जानिन्छ, सिकिन्छ
त्यो एउटा पनि छ। अर्को नेट सर्च गर्ने इन्टरनेटमा, व्हाट इज डार्क वेब, व्हाट इज डार्क नेट, हैन, व्हाट इज जेरो डे मार्केट भनेर खोज्ने इन्टरनेटको माध्यमबाट। सोसियल कम्युनिटी जुन हुन्छ नि, सामुदायिक तपाईको संस्थाहरूको मेम्बर बनेर हुन्छ कि अथवा एकाडेमिकै लिएर हुन्छ, साइबर सेक्युरिटी विषय पढेर हुन्छ कि हैन, त्यो तरिकाले चाहिँ आफूले अध्ययन गर्न सक्छौँ साइबर सेक्युरिटी सम्बन्धी। त्यो मात्र होइन, यदि कोही कम्प्युटर सम्बन्धी विषय पढेका छन्, मलाई साइबर सेक्युरिटीमा जान इच्छा छ भने तपाईले सर्टिफाइड कोर्सेसहरू छन् साइबर सेक्युरिटीको, जस्तै इथिकल ह्याकर बन्नको लागि CEH भन्ने छ, जस्तै IT अडिट गर्नको लागि सिसाहरू पढ्ने हैन। सिसा भन्ने तपाईको IT को मान्छेले मात्र होइन के, एकाउन्टेन्टहरूले पनि त यो जुन लेखा परीक्षण गर्छन् नि, अडिटरहरूले पनि पढ्न मिल्छ। सिसा भनेको विषय अडिट गर्ने हो, त्यो IT अडिट हो सिसा भनेको। त्यसकारण यस्ता कोर्सहरू छन् जसबाट पनि तपाईले नलेज लिन सक्छ। ओके, थ्याङ्क यू सो मच सर हजुरको प्रेजेन्टेसन र यो क्वेरिजहरू एन्सर गरिदिनु भयो। अहिले हाम्रो सायद समय पनि तपाईको इम्पोर्टेन्ट समयहरू हामीलाई जुमले पनि एकदम सपोर्ट गर्यो। थ्याङ्क यू सो मच। धेरै समय चाहिँ लेन्दी गरिदिनु भएको छ, खास 40 मिनेट हो, यसमा चाहिँ हामी धेरै समय धेरै समय ल त्यसैले अब सायद कार्यक्रमलाई पनि हामी अन्त्यतिर लग्नुपर्ने हुन्छ। जानु अगाडि म हाम्रो सोफिक नेपालको टिमबाट चाहिँ हाम्रो सपोर्टर्स CSRI र नेप्सर्ट, साथै मिडिया पार्टनर्स ICT फ्रेम र ICTbyte.com र हाम्रो डिजिटल पार्टनर्स युटोपिया टेक्नोलोजिज डिजिटल हाइबलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो प्रेजेन्टर सर मिस्टर मिलनराज नेपाली सरलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरू सबैमा सेफ रहनुहोस्, घर बाहिर पनि सेफ रहनुहोस् र घरभित्र पनि सेफ रहनुहोस्, अनलाइनमा पनि सेफ रहनुहोस् भन्दै अब यो कार्यक्रमलाई यहाँ नै हामी अन्त्य गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच एभ्रीवन फर द पार्टिसिपेसन एन्ड थ्याङ्क यू सो मच मिलनराज सर फर द पार्टिसिपेसन। थ्याङ्क यू भेरी मच। ओके, थ्याङ्क यू भेरी मच। Stay safe, take care.